नमस्ते साथीहरू तपाईँको जिज्ञासा मेरो उत्तर श्रृङ्खलाको सातौँ एपिसोडमा यहाँलाई स्वागत छ आज पनि मैले छैटौँ एपिसोडमा तपाईँहरूले सोध्नुभएको र भ्याएसम्म अरू कमेन्टहरूको पनि जवाफ लिएर आएको छु र भिडियो सुरु गर्नु अगाडि चाहिँ यहाँहरू समक्ष पनि म एउटा के सहयोगको एउटा अनुरोध गर्न चाहन्छु भन्दा तपाईँले जाने बुझेका कम जवाफहरू चाहिँ दिनुहोला के प्रश्नहरू सोधिएको हुन्छ एकअर्कामा नलेज सेयरिङ पनि हुन्छ अनि त्यसपछि मलाई पनि भिडियो चाहिँ सर्ट बनाउनमा यसले हेल्प गर्छ अनि मैले पनि धेरैभन्दा धेरै कमेन्ट लिन मला चाहिँ मलाई सहयोग हुन्छ अब सिधै ढिलो नगरिकन म कमेन्टहरूतिर जान चाहन्छु सिवाय म अर्जनजीले सोध्नु भएको छ होल्डिङ पिरियड कसरी क्यालकुलेट गरिन्छ मानौ एउटा स्टक एक वर्ष पहिले र दुई महिना पहिले किनेर बेच्यो भने के हुन्छ एमएलबिएलको एनालिसिस गरिदिनु न भनेर दुईटा प्रश्न सोध्नु भएको छ एक वर्ष पहिले किनेर तपाईँले एक वर्षकै माई होल्डिङ्स अपडेट गरिदिने दुई महिना किनेकोलाई दुई महिना अघिकै माई होल्डिङ्स अपडेट गरिदिने माई होल्डिङ्स अपडेट गर्दा तपाईँलाई त्यहाँ ट्रान्जेक्सन वाइज तपाईँको हरेक छुट्टा पर्चेस को छुट्टा छुट्टै ट्रान्जेक्सन आइडी हुन्छ त्यो ट्रान्जेक्सन आइडी अनुसार तपाईँले अपडेट गरिदिएपछि सिस्टमले तपाईँको कति लाग्ने हो त्यति नै देखाउँछ जस्तो एक वर्ष पहिले सय किता किन्नुभयो अनि अहिले चाहिँ तपाईँको दुई महिना पहिले पचास कित्ता किन्नुभयो भने सय किताको लागि तपाईँको पाँच पर्सेन्ट लाग्छ पचास किताको लागि तपाईँको साढे सात पर्सेन्ट लाग्छ होइन त्यसरी तपाईँले सिस्टमले नै त्यो एभरेज गरेर मिलाइदिन्छ अपडेट गर्दा चाहिँ तपाईँले सही अपडेट चाहिँ गरिदिनु पऱ्यो है कुन ट्रान्जेक्सन आइडी कुन डेटमा कति कति होल्डिङ गरेको त्यो चाहिँ कन्फर्म गरिदिनु होला अर्को एमएलबिएलको एनालिसिस गरिदिनु न भनेर सोध्नु भएको छ पछिल्लो समय एकदम हटस्टकै रूपमा रहेको छ एमएलबिएल होइन जस्तै एकदम डे टु डे फ्लक्चुएट हुने के आज सर् पोजिटिभ सर्किट लाग्ने भोलि नेगेटिभ सर्किट लाग्ने अनि कहिले बाह्र पर्सेन्ट बढिदिने होइन नियमभन्दा पनि कहिलेकाहीँ बढी बढिदिने बड़ त्यस्तो किसिमको प्रायः चाहिँ अलिकति खेलाडीहरूको एउटा प्लेग्राउन्डको रूपमा रहेको स्टकहरूमा चाहिँ यस्तो किसिमको सिम्टम्सहरू देखा पर्छ होइन जस्तै यही क्यान्डल हेर्नु न आठ नोभेम्बरको धेरै ठुलो फ्लक्चुएसन आएको छ नि एकै दिन तपाईँको सात सय उनाचालिस आठ सय एकासी यस्तो किसिमको चाहिँ फ्लक्चुएसन छ चा। अहिले भने अब सपोर्ट जोनमा आएर बाइङ जोनमा आइराखेको छ डिभिडेन्ड पनि घोषणा गर्यो यही वर्ष होइन बिस पर्सेन्ट तपाईँको बोनस एयर छ राम्रो छ तपाईँले अब लगानीको लागि चाहिँ तपाईँको ट्रेड प्रायोजनको लागि पनि अत्यन्तै राम्रो इन्भेस्टमेन्ट प्रायोजनको लागि पनि अत्यन्तै राम्रो चाहिँ देखिन्छ है चा। अब <coughs> दोस्रो कमेन्ट वाट इज रिपो भनेर हेमबहादुर थापाले सोध्नु भएको छ यो एउटा मौद्रिक नीतिलाई कार्यान्वयन गर्ने एउटा टुल हो बजारमा कहिलेकाहीँ पैसा धेरै हुन्छ कहिलेकाहीँ बजारमा पैसा थोरै हुन्छ त्यसलाई ब्यालेन्स मिलाउन राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्क अथवा ब्याङ्क तथा वित्तीय संस्था बनाउन तिनीहरू मार्फत चाहिँ तपाईँको बजारबाट पैसा खिच्ने कि बजारमा पैसा पठाउने त्यसको लागि चाहिँ उपयोगी उपयोग गर्ने एउटा अस्त्र भनेको चाहिँ रिपो हो है अब बजारमा यदि तपाईँको तरलताको अभाव छ राष्ट्र ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्कलाई चाहिँ निश्चित ब्याज दरमा त्यो पनि बोलकबोल प्रविधि मार्फत होइन बिडिङ प्रविधि मार्फत कमर्सियल ब्याङ्कलाई पैसा दिन्छ होइन त्यो चाहिँ तपाईँको तरलताको अभाव हुन नदिन गर्छ अनि बजारमा एकदम धेरै तरल भयो पैसा ब्याङ्कहरूसँग धेरै भयो भने ब्याज दरमा तपाईँको राष्ट्र ब्याङ्कले पैसा तानिदिन्छ त्यसलाई चाहिँ रिभर्स रिपो भनिन्छ है यो तपाईँको एकदम यो चाहिँ अब तपाईँले बुझ्नको लागि भनौँ न एउटा ब्याङ्किङ प्रणाली बुझ्नुपर्ने हुन्छ तर यो भनौँ न यस्तो किसिमको कार्यान्वयनको श्रृङ्खला चाहिँ हाम्रो घरतिर पनि भइराखेका हुन्छ जस्तै कहिलेकाहीँ चाहिँ छोराले एकदम अनावश्यक खर्च गर्यो त्यो होइन बजारमा फजुल खर्च अरू गरिराखेका छ भने छोराको पकेटमा मनीभन्दा पनि त्यसलाई चाहिँ ब्याङ्कमा लगेर चाहिँ राखिदियो भने अलिकति कम खर्च गर्ला भनेर ब्याङ्कको खातामा चाहिँ हालिदिन्छ होइन अनि कहिले काहीँ चाहिँ छोरासँग पैसाको अभावै भयो एकदमै जहाँ गए पनि तपाईँको एटिएम मात्रै छिराउने भयो पकेटमा त मनी नै नहुने भयो इमर्जेन्सीमा कामै नलाग्ने भयो भने ब्याङ्कको खाताबाट केही क्यास झिकेर चाहिँ उसको गोजीमा हालिदिन्छ होइन अब छोराको स्वभाव अनुसार चाहिँ बाउले चाहिँ त्यो एउटा मोनिटरी पोलिसी चाहिँ घरमा लागु गर्छ नि होइन हो यस्तै हो राष्ट्र ब्याङ्क भनेको बाउ हो अनि यता तपाईँको छोराहरू भनेको चाहिँ तपाईँको छोराछोरी भनेको चाहिँ तपाईँको यता कमर्सियल ब्याङ्कहरू अनि त्यसपछि ब्याङ्क तथा वित्तीय संस्था हुन् ब्याङ्क तथा वित्तीय संस्थासँग कतिको पैसा छ छैन भने लोन दिने धेरै छ भने रो लोन लिने यस्तो किसिमले चाहिँ काम गर्छ चा राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ रिपो भनिन्छ है ल अब सौगात खानको सर आई हेभ हन्ड्रेड किता अफ जेबिएलबी पर्चेस एट फोके क्यान आई होल्ड क्यान आई होल्ड इट फर सेभेन इयर्स वाट इज योर ओपिनियन भन्नुभएको छ अब को अहिले यो चार हजारमा किन्नु भएको छ धेर थोर नाफा पनि छ होइन कम्पनी फन्डामेन्टल्ली गुनासो गर्न पर्ने खालको छैन भर्खरै आइपिओ आए मार्फत आएको छ पेड पेडअप क्यापिटल अहिलेसम्म वान्छित सीमामा छ होइन त्यो भएको हुनाले सात वर्षसम्म होल्ड गर्ने डिसिजन तपाईँको धेरै राम्रो भयो तर बिचबिचमा तपाईँ निदा बस्न मिल्दैन सात वर्ष भनेर अब सात वर्षपछि मात्रै म चाहिँ जेबिएलबीको जे पोर्टफोलियो खोल्छु या टिएमएसमा जेबिएलबी जेबिएलबीको कारोबार चाहिँ तपाईँको सात वर्षपछि मात्रै गर्छु भन्ने किसिमको हुनु हुँदैन बिचबिचमा यसको क्वार्टरली रिपोर्ट आउन सक्छ ठुलो डाउनफलको सम्भावना हुनसक्छ अथवा चाहिँ तपाईँको धेरै किसिमको चाहिँ अप्स डाउन आउँछ भने कहिलेकाहीँ एकदम धेरै ठुलो अपमा चाहिँ तपाईँको मार्केटमा एक्जिट गरेर फेरि करेक्सनमा लिने यस्तो किसिमको प्रयास पनि तपाईँले गर्नुपर्ने हुन्छ डिभिडेन्ट क्यापासिटी एकदम राम्रो छ कम्पाउन्डिङ चाहिँ एकदम राम्रो हुने सम्भावना हुन्छ अहिले तत्कालको लागि चाहिँ अब डिभिडेन्ट कति दिन्छ त्यसमा डिपेन्ड हुन्छ डिभिडेन्ट अलिकति कम कमजोर दियो क्षमता भएअनुसार दिएन भने अलिकति तपाईँलाई अहिले तत्कालको लागि केही लस पनि हुनसक्छ अथवा डिभिडेन्ड राम्रो दियो भने तत्काल गेन पनि हुनसक्छ जस्तो सुकै कन्डिसनमा पनि तपाईँले होल्ड गर्ने एउटा प्याटर्न्स राख्नुपर्छ एक वर्ष नराम्रो डिभिडेन्ड दिनसाथ त्यसको प्राइस कमसेकम छ महिनाको लागि चाहिँ तपाईँको ट्रेन्डभन्दा बाहिर जान्छ त्यसमा पनि तपाईँको एकदम घट्दो घटेको भए एभरेजिङ गर्ने बढेको भए पनि तपाईँको एउटा प्याटर्न्स राखेर चाहिँ तपाईँको होल्डिङ गऱ्यो भने मात्रै इन्भेस्टरले जित्ने सम्भावना हुन्छ होइन त्यसमा चाहिँ सचेत रहनुहोला अब सुनिल छेत्रीको कमेन्ट दिन चाहन्छु नेपालको सेयर मार्केटबाट हामीले इयरली कति पर्सेन्ट रिटर्न कमाउन सकिन्छ होला सर भन्नुभएको अब जनरल थ्योरी अनुसार के भन्छ भन्दा तिन वर्षमा तपाईँको मा पैसा डबल हुने गरी पैसा लगाउनुपर्छ भन्छ अब हाम्रो बानी चाहिँ अलिकति बिग्रिसकेका छ हामीलाई चाहिँ लगभग महिना दिन अनि दुई महिनामा छ महिनामा पैसा डबल पनि भयो नि त भुलमा अनि त्यही सधैँ हुन्छ भन्ने चाहिँ सोच पनि मौलाउँदैछ कतिपयको यो तिन वर्षमा डबल हुन्छ भन्ने थ्योरी चाहिँ कहाँबाट आएको भन्दा यो लगभग तिस पर्सेन्ट बोनस दिने कम्पनीमा लगायो भने तिस तियानब्बे भयो नि होइन तिस तियानब्बे पर्सेन्ट तपाईँले पाउनुभयो डबल भनेको हन्ड्रेड पर्सेन्ट हो भनेपछि तपाईँको इयरली चाहिँ कति कमाउने हुनुभयो त भन्दा तिस पर्सेन्ट यदि इयरली कमाउनु भयो भने तपाईँले सेटिस्फ्याक्सन पर्छ भन्ने थ्योरी राखिन्छ है तर अब धेरै लागि पर्नेले एकदमै भनौँ न अपर्च्युनिटीहरू ग्राप गर्नेले बढी पनि कमाउलान् कतिपयले कमा कति लेस पनि कमाउलान् होइन त्यो त अब आफ्नो आफ्नो ठाउँमा फरक पर्ने कुरा त छँदैछ अब सिर्जना भट्टराईको कमेन्ट छ सर कति किता हुनेले साधारण सभाको मिटिङमा समावेश हुन पाउँछ भन्नुभएको छ सहभागी हुन त जति किता भए पनि हुन्छ अनि प्रबन्ध पत्रमा स्पेसिफिक कुनै व्यवस्था भयो छ चा भने चाहिँ त्यो प्रबन्ध पत्र बहुमोजिम हुन्छ है कुनै कम्पनीको इन्फर्मेसन चाहियो भने त्यसको चाहिँ प्रबन्ध पत्र एकचोटि होला त्यहाँ कुनै व्यवस्था गरेको छैन भने जति जति किता होल्डरले पनि सहभागी हुन चाहिँ पाउँछ अर्को सन्तोष आचार्यको कमेन्ट छ दाई पिसिबिएल पाँच सय तिस र अपि पाँच सय सत्तरीमा लिएको तिन मन्थ भयो अब के गर्न सकिन्छ पिसिबिएलको त बुक क्लोज डेट फिक्स भएको छ अहिलेलाई डिभिडेन्ड नै खानु होला अनि प्राइस एडजस्टमेन्ट भइसकेपछि चाहिँ एउटा घट्दो घट्दो रेटमा चाहिँ तपाईँले एभरेजिङ गर्नुहोला यो नै बेस्ट विकल्प हो योभन्दा बाहेक तपाईँको तत्काल योभन्दा उपयुक्त बेस्ट विकल्प छैन अब ठुलो लस भएको हुनाले तपाईँले स्टप लस पनि गर्न सक्नुहुन्न किन भन्दा लस भनेको पाँच सात पर्सेन्टमा गर्ने हो कि बिस तिस पर्सेन्टमा स्टप लस गर्ने होइन जति घट्छ त्यति घटिसकेपछि एभरेजिङ नै गर्ने एभरेजिङको क्षमता छैन भने तपाईँले के गर्ने भन्दा तपाईँको होल्ड गर्ने होइन त्यो दुवै क्षमता छैन भने चाहिँ सेयर मार्केटमा हामीले चाहिँ के गर्नुपर्छ भन्दा अब एउटा रिस्की बाटो के छ भन्दा तपाईँले यसलाई चाहिँ बेचेर एउटा कुनै भोलाटाइल सेक्टर जस्तै कि नेप्सेले एउटा अप ट्रेन्ड लिँदाखेरि लिडिङ गर्ने चाहिँ इन्डस्ट्रीहरू हुन्छ नि जस्तै अब हाइड्रो भयो फाइनेन्स भयो डेभलपमेन्ट ब्याङ्क भयो होइन यस्तो यस्तो सेक्टरहरूमा चाहिँ तपाईँले यताको लगानी सिफ्ट गर्नुभयो भने चाहिँ त्यहाँबाट पनि अलिकति छिटो लस कभर हुने चान् चान्सेस चाहिँ कतै कतै देखिन्छ तर म पिसिबिएलको केसेसमा चाहिँ त्यो रिकमेन्ड गर्दिनँ यो आफैमा एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी हो त्यस्तो पछुताउनु पर्ने दिन तपाईँले आउँदैन अहिलेलाई अलिकति बढी प्राइसमा फसे पनि अन्तत दुई तिन वर्ष होल्डिङको योजना राख्नु होइन अनि जति कम हुन्छ त्यति किन्ने योजना बनाउनु दसैँ किता किन नहोस् थप्दै जानु जति कम जति लगानी जति मार्केट तल झर्छ त्यो भएको हुनाले त्यसरी चाहिँ हामीले मार्केटमा मार्केट टिक्नुपर्छ मार्क अर्को अपीको सन्दर्भमा यहाँले सोध्नु भएको छ अब यसको एजिएमबाट चाहिँ राइट सेयर पनि पारित भएको छ शून्य दशमलव तिन नौ अर्थात् उनान्चालिस चालिस पर्सेन्ट लगभगको होइन त्यो बेलासम्म होल्डिङ गर्नुभयो भने तपाईँलाई अपीले पनि त्यस्तो घाटा चाहिँ दिँदैन तर अब तपाईँको यो राइट्स एयरको चाहिँ अहिले तत्काललाई तत्काललाई तपाईँको दुई चार महिना चाहिँ आउँदैन हेर्नुहोस् है अब नेप्से समग्रमा अपट्रेनमा जाँदाखेरि लिडिङ गर्ने इन्डस्ट्री मध्येको एउटा चाहिँ हाइड्रो पनि हो त्यो भएको हुनाले यसमा पनि तपाईँले एभरेजिङ गर्दै गर्दै जानुभयो भने चाहिँ तपाईँको लागि फ्रुटफुल हुने देखिन्छ है अब मोहन मोहन रावलजीको कमेन्ट सर स्वाभिमान लघुवित्त लङ टर्मको लागि कस्तो होला किन्न खोजेको कतिसम्म उठाउँदा उपयुक्त होला स्वाभिमान लघुवित्तको प्रेडप एकदम वान्छित सीमामा छ यसको लङ टर्मको लागि सोच्नुहुन्छ भने यसको लागि यो यसमा चाहिँ सकारात्मक पक्ष भनेको यही हो जम्मा नौ लाख किता मात्रै छ होइन अहिलेको लेटेस्ट डाउन ट्रेन्डमा पनि तपाईँले हेर्नुहुन्छ भने यसमा धेरै डाउन ट्रेन्ड नै भएको छैन अब टप र बटम बटमको लिनुहुन्छ भने त केही डाउन ट्रेन्ड देखिन्छ होइन तथापि तपाईँको चार्टमा हेर्नुहुन्छ भने नेप्से एकदम ठुलो गिरावटमा देखिन्छ यसरी झरेको देखिन्छ तर यो चाहिँ लगभग साइड वेजमै गएको देखिन्छ भन्नुको अर्थ यसमा चाहिँ लगानीकर्ताहरूले अलिकति बढी भरोसा देखाएका जस्तो देखिन्छ डिभिडेन्ड पनि राम्रो दिएको छ अनि डिभिडेन्ट हिस्ट्री पनि यसको राम्रो छ र रिसेन्ट तिन वर्ष मात्रै भयो यसले डिभिडेन्ट र रा, राइट सेयर मार्फत् पेड अफबाट आएको त्यो हिसाबले पनि लङ टर्मको लागि सोच्नु चाहिँ एउटा राम्रो कुरा हो है लङ टर्मलाई सोच्नुहुन्छ भने यसको लगानी चाहिँ तपाईँको फ्रुटफुल नै हुने देखिन्छ यसमा मात्रै होइन लङ टर्म सोच्नुहुन्छ भने धेरै जस्तो तपाईँले सोच्नुपर्ने विषय भनेको पेड अफ क्यापिटल एकदम न्यून भएको अनि त्यसपछि डिभिडेन्ट हिस्ट्री भर्खरबाट सुरु भएको अनि त्यसपछि भनौँ न त्यो इन्टायर इन्डस्ट्रीको चाहिँ फ्युचर राम्रो भएको त्यस्तो केसेसमा चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ अब अहिले बाइङ जोनमै छ कम्पनी बाइङ जोन त अब यो साइडवेजमा छ लगातार होइन योभन्दा अलिकति तल गिर्न पनि सक्छ तत्कालै चाहिँ मार्केटमा अब केही समय वेट गर्नु जबसम्म नेप्से डाउन ट्रेन रहिरहेको र एउटा पर्टिकुलरली विशेष एउटा भनौँ न पोजिटिभ न्युजको ब्याकअपसहित र एउटा भनौँ न मास सेन्टिमेन्टै पोजिटिभतिर गइसकेपछि चाहिँ तपाईँको यसमा उठाउनु भयो भने लङ टर्मको लागि राम्रै हुने देखिन्छ है अब रियान्सी नेपालबाट कमेन्ट आएको छ चा। उहाँले चाहिँ लघु वित्तमा लगानी गर्नुभएको रहेछ सायद बुलको टपमा नै किन्नु भएको जस्तो देखिन्छ र सबै कम्पनीहरू फन्डामेन्टल्ली स्ट्रङ नै छ डिप्रोक्स छिमेक मेरो एनआइसी सिया लघु वित्त निर्धन उत्थान आरएसडिसी एसएलबिबिएल एसएलबिएसएल अनि स्वावलम्बन लेख्नु भएको छ अनि अब अलिकति धेरै घाटा छ अब के गर्दा ठिक होला भन्ने विषयमा मेरो राय माग्नु भएको छ अब यो अब सन्डेबाट मार्केट बढ्छ भन्ने कुरा हामीले यो सन्डे पनि देखिहाल्यौँ मन्डे पनि देखिहाल्यौँ हामीले यो विकभरि नै मार्केट गिरावटकै सेन्टिमेन्ट हाबी रह्यो त्यही भएर मार्केट कतिखेर बढ्छ भन्ने चा, कुराको चाहिँ अब हामीले सपोर्टै हेरेर टेक्निकली त सपोर्ट हेर्ने हो जसले चाहिँ सपोर्टलाई त्यति रेस्पेक्ट गरेको देखिँदैन त्यो हिसाबले चाहिँ मार्केट कतिसम्म झर्छ भन्ने कुरा थाहा हुँदैन होइन मार्केट बढ्न चाहिँ बढ्छ तर एउटा निश्चित हदसम्म गिर्नै पर्ने अवस्था चाहिँ देखियो होइन त्यो निश्चित हद भनेको कतिसम्म हुन्छ मेरो पर्सनली मेरो रायमा चाहिँ यही अवस्थामा मार्केट चौबिस सय पचासदेखि पच्चिस सयको लेभल मा सस्टेन गरेको हो योभन्दा पहिला अहिले पनि त्यहाँसम्मको गिरावट चाहिँ हामीले फेस गर्नुपर्छ र त्यसभन्दा पछि चाहिँ मार्केटले एउटा बनाउन न एउटा साइडवेजमा जाने स्टेबल बन्ने अनि बिस्तारै बिस्तारै चाहिँ हायर हाईको श्रृङ्खला बनाउँदै अगाडि बढ्छ भन्ने चाहिँ मेरो अनुमान छ अब यो कम्पनीको बारेमा मेरो राय तपाईँलाई दिनुपर्दा चाहिँ यी सबैको पहिला सुरुमा डिभिडेन्ट खानुहोस् सबैको डिभिडेन्ट खानुहोस् सब तपाईँको केही पर्सेन्ट लस कभर भयो अनि दोस्रो कुरा चाहिँ अब पुषसम्म चाहिँ लघु वित्तको यो ब्याङ्कहरूबाट चाहिँ सप्लाई आइरहेको भन्ने कुरा छ अब अधिकांशले त बेचिसकेका छ बुलमा होइन तैपनि बचेकोचेको चाहिँ एक अब सप्लाई आउला अब कमर्सियल ब्याङ्कहरूको डेभलपमेन्ट ब्याङ्कहरूको लघु वित्तको होल्डिङ भनेको अब अलि धेरै क्वान्टिटीमै हुन्छ होइन अब हाम्रो रिटेल इन्भेस्टरको जस्तो थोर थोरै किताब दुई चार सय किता हुँदैन त्यो भएको हुनाले चाहिँ उनीहरूको सप्लाई आउन्जेल मार्केटमा अलिकति दबाब कायम रहन्छ त्यो दबाब कायम र अन्जेल तपाईँको मार्केट नबढ्न सक्छ पुससम्म लघुत्ताको नबढ्न सक्छ तपाईँ एभरेजिङ गर्नको लागि चाहिँ निश्चित हदसम्म गिरेपछि त पैसा छैन भनेर एभरेजिङ गर्दिनँ भनेर सुखै पाउनुहुन्न जसरी हुन्छ फन्डको चाहिँ जोडजाम गरेर तपाईँले यो पुसपछि चाहिँ तपाईँको एभरेजिङ गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुने चाहिँ देखिन्छ है ल मेरो राय चाहिँ यही हो सुनिल छेत्रीको हजुरले सेयर मार्केटबाट कस्तो तरिकाले ट्रेड वा इन्भेस्ट गर्नुहुन्छ भन्नुभएको छ म ट्रेड र इन्भेस्टलाई अल्टरनेटिभ वेको रूपमा युज गर्दिनँ म इन्भेस्टमेन्टभित्र पनि ट्रेडको केही फिचरहरू चाहिँ घुसाउँछु र म चाहिँ मार्केटमा एउटा भनौँ न इन्भेस्ट गर्ने भन्दैमा कोरा टाइपको होल्डिज गोल्ड होल्डिज गोल्ड भनेर पनि बस्दिनँ आवश्यकता पर्दा एउटा ठुलो मुभ आउँदाखेरि म टपमा चाहिँ तपाईँको मार्केट गिर्दा सम्पत्ति जोगाउनपट्टि अनि त्यसपछि मार्केटमा निश्चित हदसम्म मा गिरेपछि इभन ऋण गरेर भए पनि उठाउन पर्छ भन्ने मान्यताको मान्छे हो त्यो भएको हुनाले म मेरो लागि चाहिँ मा यो ट्रेड र इन्भेस्ट भनेको चाहिँ एउटा स्टेप हो पहिला सुरुमा हामी जसले पनि ट्रेड नै गर्ने हो होइन किनकि ट्रेड भनेमा एक्साइटमेन्ट हुन्छ सुरुमै एक्साइटमेन्टबाट सुरु गर्ने हो त्यसपछि बिस्तारै यो ट्रेडभित्रको लुपोल्सहरू हामीलाई थाहा हुन्छ बार बार कारोबार गर्दाखेरिका विभिन्न अपर्च्युनिटीहरू लस भएको हामीले फेस गरिरहेका हुन्छौँ होइन त्यसपछि अनि हामी इन्भेस्टमेन्टतिर जान्छौँ इन्भेस्टमेन्टमा गएपछि पनि यो पूर्ण रूपमा चाहिँ तपाईँको भनौँ न पूर्ण रूपमा होल्ड इज गोल्ड भन्दैमा सबै इन्भेस्टमेन्टमा सक्सेस हुन्छ भन्ने हुँदैन त्यो भित्र पनि तपाईँको ट्रेडका केही राम्रो फिचरहरू जस्तै इन्भेस्ट गर्दा पनि तपाईँको ठिक छ चा। करेक्सनलाई चाहिँ इग्नोर गर्न सकिन्छ तर ठुलो गिरावट छ नि एउटा डिप करेक्सन डाउन ट्रेन्ड बुल र बियरको साइकल चाहिँ यो इन्भेस्टमेन्टमा पनि मिलाउनुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्छु है प्रविक राईको कमेन्ट छ सर मसँग दस किता सेयर छ भने पाँच पर्सेन्ट बोनस पाएँ भने मैले त्यो दस किता सेयर सेल गर्दा मेरो सेयरमा नदेखाएको पाँच पर्सेन्ट बोनस के हुन्छ त्यो पाँच पर्सेन्ट कम्पनीको क्यापिटल मार्केटको सिस्टममा तपाईँ रहेको हुन्छ जहिले एक किताब पुरा हुन्छ नि अर्को वर्ष पाँच वर्षेन्ट दियो भने त एक किताब पुरा भयो नि त हो एक किताब पुरा भएपछि मात्रै तपाईँको खातामा डिपोजिट हुन्छ अब दया पौडेलको कमेन्ट छ नमस्कार सर म मेरो न्युबर्न छोराका लागि मन्थली फिक्स्ड अमाउन्ट दस बाह्र वर्षका लागि इन्भेस्ट गर्न चाहन्छु कसरी र केमा इन्भेस्ट गरौँ भनेर सोध्नु भएको छ पहिला सुरुमा त एउटा न्युबर्न बेबीको लागि एउटा जिम्मेवारी बोध गरेर एउटा लङ टर्म भिजन राख्नु भएकोमा खुसी लागेको छ मलाई अब यहाँले दस बाह्र वर्षका लागि हरेक महिना यति चाहिँ म बाबुको लागि राखिदिन्छु भनेर चाहिँ सोच्नु भएको छ यसको लागि चाहिँ पहिला सुरुमा त तपाईँको लागि भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार अहिले एकदम सस्तो भएको चाहिँ विभिन्न कमर्सियल ब्याङ्कहरू अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क होइन अनि त्यसपछि सस्तो हाइड्रो होइन जुन अहिले त गिरावटको फेज छ नि त गिरावटमा उठाउन जरुरी छ अनि अर्को कुरा चाहिँ कम्पाउन्डिङ हुने खालको स्टक चाहिँ तपाईँलाई चाहियो कम्पाउन्डिङ हुने भनेको चाहिँ बोनस दिने खालको के हामीलाई क्यासले चाहिँ अलिकति कम्पाउन्डिङ हुँदैन हामीलाई चाहिँ बोनस सेयर भयो भने चाहिँ कम्पाउन्डिङ हुने चान्सेस हुन्छ त्यसको लागि चाहिँ जस्तै भनौँ न हालसालै भर्खर भर्खर डिभिडेन्ड दिन थालेको विभिन्न कमर्सियल ब्याङ्क छ जस्तै नेपाल ब्याङ्क प्रभु ब्याङ्क अनि भर्खर भर्खरै प्रडक्सन दिएर चाहिँ एउटा आम्दामी गर्न थालेको अपर तामाकोसी छ होइन जुन रिजनेबल रेटमा चाहिँ तपाईँले उठाउन पाउँदै हुनुहुन्छ अहिले अनि अरू अरू एक दुई दुई चारवटा हाइड्रो पनि अनि तपाईँलाई सेफ्टी पनि चाहियो अनि दस बाह्र वर्षसम्म त्यो इन्डस्ट्रीको चाहिँ बिजनेस पनि डामाडोल नहुने खालको चाहियो नि त होइन त्यसको लागि चाहिँ मेरो विचारमा तपाईँको कमर्सियल ब्याङ्क अनि त्यसपछि केही राम्रो लघुवित्तहरू अहिले चाहिँ तपाईँको हजार बाह्र सयका लघुवित्तहरू उठाउनु भयो भने पनि राम्रै हुन्छ जसको पेड अफ क्यापिटल एकदम लो छ जस्तै उदाहरणको लागि एनआइसिएसिया लघुवित्त डिप्रोस लघुवित्त लगायतको होइन अनि यनयुबिएलको पनि ठिकै छ छिमेकको पनि ठिकै छ होइन अब यस्तो अब हिस्ट्रीमा डिभिडेन्ट हिस्ट्री राम्रो हुनैपर्छ भन्ने छैन कि लङ टर्मको लागि अझ म त के भन्छु भन्दा हिस्ट्रीमा डिभिडेन्ट राम्रो दिएको छैन भने पनि भविष्यमा दिँदैन भन्ने छैन नि त तर फाइनेन्सियल हेल्थ चाहिँ राम्रो हुँदै गएको हुनु पऱ्यो कि होइन पहिलाको इपिएसभन्दा अहिलेको इपिएस सुधार हुँदै गएको अनि त्यसपछि रिजर्भ बढ्दै गएको यस्तो यस्तो किसिमको फाइनेन्सियल हेल्थ चाहिँ चाहियो अनि तपाईँलाई अरू अरू सेक्टर पनि अब राम्रै छ नराम्रो त हुँदैन जस्तै एनआरआइसीले पनि अब भर्खरै यो वर्षदेखि मात्रै अब पेडप बढाउन थालेको होइन ती लगायतका कुराहरू चाहिँ छ त्यसरी चाहिँ तपाईँले छान्ने हो है ल अब मलाई लागेको राय मैले पेस गरेँ मैले यो उदाहरणको रूपमा दिएको स्टक नै गर्नुपर्छ भन्ने चा छैन मैले भने नि बोनस सेयरको चान्सेस धेरै हुनुपऱ्यो पेडप क्यापिटल लो भएको हुनुपऱ्यो र दस बाह्र वर्षसम्म बिजनेसको चाहिँ त्यो इन्डस्ट्रीको बिजनेस चाहिँ तपाईँको रिक्समा हुने खालको हुनु हुनुभएन यति कुरामा चाहिँ तपाईँले कन्सियस भएर लगानी गर्नुहोला <coughs> अब उत्तर गुरुङको छ सर यो हाइड्रो पावर सस सरी सर्टेन टाइमपछि गभर्मेन्टलाई ह्यान्डओभर गर्नुपर्छ भन्छ त्यसो हो भने पब्लिकले किनेको सेयर चाहिँ के हुन्छ बुझ बुझ्ने गरी आन्सर पाउन भन्नुभएको छ यसको बारेमा पर्फेक्टली बुझ्ने चाहिँ कोही पनि छैन होइन यो भर्खर एउटा समिति बनाएको छ त्यो समितिले यो पब्लिकको सेयर के गर्ने भनेर चाहिँ अध्ययन गरेर प्रतिवेदन बुझाएको छ त्यो प्रतिवेदन सार्वजनिक भयो कि भएन मैले पनि फलो गरेका छैन यो गभर्मेन्टले पनि यसको निर्णय लिइसकेको छैन है केही महिना अगाडि केही महिना अगाडि भन्दा पनि लगभग एक वर्ष हुन लाग्यो एउटा समिति गठन गरेर चाहिँ ल के गर्ने त भनेर चाहिँ तपाईँको कुरा के अरे यो सवाल चाहिँ उठाएको छ अहिलेसम्म ममा मसँग भएको अपडेट चाहिँ यही हो है अब क्यान वी चेन्ज ब्रोकर अर नट विथ द सेम डिमाट अकाउन्ट चेन्ज गर्न सक्नुहुन्छ एउटामा बन्द गर्नुहोस् अनि अर्कोमा खोल्नुहोस् है चेन्ज गर्न चाहिँ सक्नुहुन्छ एमकेएलबीको बोनस सेयर लिनुको लागि कर कर तिर्नु पैसा राखेको रहेनछ कम्पनीले यदि बोनस खानु चाहनेले कसरी तिर्ने होला केही आइडिया छ भन्नुभएको छ यसको कर छुट्छ कर तिर्न पर्दैन है किन कर तिर्नु पर्दैन भने यो मनोकामाना स्मार्ट भनेको चाहिँ पहिला मनोकामाना थियो अनि स्मार्ट छुट्टा छुट्टै थियो पछि यो दुई हजार सतहत्तरमा मर्ज भएको एकीकृत कारोबार गरेको गरे हुनाले चाहिँ तपाईँको करको चाहिँ तपाईँको छुट छ यसलाई हामीले तिर्नु पर्दैन अर्को डिडिबिएल किन बढ्दैन सर अहिले एक कित्तामा छ सय घाटा छ भनेर सोध्नु भएको छ इन्टायर लघुवित्त इन्डस्ट्रीमा अहिले नेगेटिभ सेन्टिमेन्ट छ जति पनि राष्ट्र ब्याङ्कको गाइडलाइन्सहरू आयो नि सबै एन्टी लघुवित्त आए सबै लघुवित्तलाई नै टार्गेट गरे त होइन तैपनि हुँदा भन्दा हुँदाखेरि त्यस्तो हुन गयो अनि अर्को चाहिँ अब विभिन्न भनौँ न अर्थमन्त्री पनि यो लघुवित्तको सिङ्गल डिजिटमा ब्याज हार्छु भनिदिने कहिले कहिले के गर्ने त्यस्तो त्यस्तो तरिकाले चाहिँ यो हुन गयो है अब पुससम्म लघुवित्तको नेगेटिभ सेन्टिमेन्ट सम्भवतः कायमै रहन सक्छ ब्याङ्कको सप्लाई पुसभित्र चाहिँ तपाईँको यो बेचिसक्नु भन्ने आदेश छ जस्तो लागेको छ त्यो भएको हुनाले अब केही महिना चाहिँ होल्ड गर्नु होइन अनि सकेसम्म त एभरेजिङ गर्नको लागि लायकको कम्पनी हो होइन तपाईँले एभरेजिङ गर्नुभयो भने पछुताउनु पर्दैन यो घट्दो मार्केटमा बिस्तारै बिस्तारै फन्डिङ जति छ त्यतिको दसैँ किता भए पनि बिसै किता भए पनि होइन बिस्तारै बिस्तारै उठाउँदा चाहिँ तपाईँको लागत लस बिस्तारै मेन्टेन हुँदै जान्छ होइन डुब्ने खालको कम्पनी होइन होइन त्यो चाहिँ तपाईँको एउटा मेरो तर्फबाट सुझाव रहन्छ ज्ञान लिम्बु टार हिम्बाको कमेन्ट छ सर कोल्याट्रलमा पचास हजार लोड गर्दा कतिसम्म सेयर बाई अर्डर प्लेस गर्न मिल्छ पहिले दुई लाखसम्म मिल्थ्यो इन्टु चार अहिले ब्रोकरले वान इज टू वान बाई गर्नु मिल्छ भन्छ यो ब्रोकरहरूको आफ्नो नियम हुन्छ हेर्नुहोस् यो बारेमा नियमले कानुनले हामीलाई इन्टु चार नै मिल्ने हो है हाम्रो कार्यविधिमा पच्चिस पर्सेन्ट हामीले पहिल्यै बुझाउनु पर्ने हो पचहत्तर प्रतिशत चाहिँ पछि बुझाए हुन्छ अब यो कम्पनीहरूले चाहिँ मार्केट घट्दै जाँदाखेरि रिक्स हाम्रो बढ्यो भनेर चाहिँ तपाईँको वान एज टू वान लगाइदिन्छ अनि मार्केट बढ्न थालेपछि फेरि वान एज टू फोर लगाइदिन्छ त्यो उनीहरूले पा, कतिपय अवस्थामा त मार्केट घटाउनको लागि पनि ब्रोकरहरूले चाहिँ यस्तो नियम लाउँछ भन्ने आरोप पनि छ तर तपाईँ पुरानो हुँदै गएपछि त्यहाँ पहिला सुरुमा तपाईँले ब्रोकर भिजिट गर्नुभएको छ कि छैन ब्रोकर भिजिट गरेर मेरो मेरो चाहिँ यस्तो यस्तो कन्डिसनमा कारोबार हुन्छ मेरो कुनै पनि अहिलेसम्मको रेकर्डमा कुनै पनि चाहिँ अनसेटल भएको रेकर्ड छैन त्यो भएको हुनाले मेरो चाहिँ वान इज टू फोर नै गरिदिनु भनेर ब्रोकरमा भिजिट गरेर एकचोटि भन्नुभयो भने चाहिँ तिनीहरूले गरिदिन्छ है त्यो चाहिँ तपाईँले गर्नुभयो भने समस्या आउँदैन पछि ज्ञान हरि पौडेलको कमेन्ट लिन चाहन्छु नमस्कार सर डिभेन्चर र म्युचुअल फन्डको अवधारणा फरक यसमा कसरी कारोबार गर्ने मसिना कुरा पनि भनिदिनु भएछ सर आभारी हुने थिएँ भनेर सोध्नु भएको छ खास डिभेन्चर भनेको चाहिँ अब प्र्याक्टिकल्ली हाम्रो लगानीकर्ताको तर्फबाट फिक्स डिपोजिट जस्तै जस्तै हो जहाँ चाहिँ हामीले कम्पनीलाई पैसा दिन्छौँ र त्यसको ब्याज प्राप्त गर्छौँ चाहे कम्पनीले त्यो पैसाबाट फाइदा कमाओस् या नकमाओस् हामीलाई उसको प्रफिट एन्ड लस एकाउन्टसँग केही पनि मतलब हुँदैन बस हामीले पैसा उसलाई दिन्छौँ चाह। उसले चाहिँ हामीलाई ब्याज चा। दिन्छ डिभेन्चर तर प्रक्रियाका सन्दर्भमा फरक छ आइपिओ इस्यु भए जस्तै तपाईँको यसले इस्यु गर्छ होइन अनि त्यसपछि तपाईँले जुन कम्पनीमा जुन कमर्सियल ब्याङ्क अथवा भनौँ न कमर्सियल ब्याङ्क फाइनेन्स अथवा चाहिँ डेभलपमेन्ट ब्याङ्कमा तपाईँले डिभेन्चरमा आवेदन दिनुहुन्छ त्यसको प्रक्रिया आइपिओसँग ठ्याक्क मिल्छ बुझ्नु भएन कि होइन प्रक्रियाका सन्दर्भमा चाहिँ फरक हो तर हाम्रो लगानीकर्ताको इन्भेस्ट एन्ड रिटर्नको हिसाबले चाहिँ तपाईँको डिभेन्चर र फिक्स्ड डिपोजिट उस्तै उस्तै हो तर फरक के छ भन्दा डिभेन्चर सेकेन्डरी मार्केटमा बेच्न पनि मिल्छ तपाईँलाई बिचमा पैसाको जरुरत पऱ्यो भने क्लाइन्ट त्यहाँ अभाइलेबल क्लाइन्टलाई तपाईँले बेच्न सक्नुहुन्छ अर्को म्युचुअल फन्ड भनेको चाहिँ तपाईँको आम जनताको पैसा उठाएर एउटा कुनै एक्सपर्ट टिम गठन गरेर लगानी गर्ने त्यसलाई चाहिँ म्युचुअल फन्ड भनिन्छ यो व्यावहारिक हिसाबले तपाईँ हामीले पनि युज गरिराखेका हुन्छौँ जस्तै हामी पाँचजना साथीहरू जम्मा भयौँ ल सबैजनाको पैसा जम्मा गरेर एउटा स्टक किन्ने प्राप्त प्रतिफल बराबर बाँड्ने त्यस्तो किसिमको एउटा सोचको सोचको अवधारणा आयो होइन यो चाहिँ अवधारणा कसरी आयो भन्दा सबैलाई फाइनेन्सियल नलेज हुँदैन सबैलाई त्यति अनुसारको टाइम पनि हुँदैन कहिलेकाहीँ हामी मलाई चाहिँ कति अफरहरू आउँछ कि जस्तै सर मेरो त्यति धेरै फुर्सद हुँदैन म विदेशमा छु अथवा मेरो यस्तो पेसामा आबद्ध छु मलाई चाहिँ एउटा राम्रो स्टक छानेर रा मलाई भन्दिनँ भन्नुहुन्छ नि तपाईँले पनि मलाई सोध्नुहुन्छ नि तपाईँहरूले पनि हो अब मैले चाहिँ के भन्छु भन्दा अब तपाईँको पैसा मलाई दिनुहोस् म आफ्नो एउटा सानो आफ्नो चाहिँ कस्ट मेन्टेन गरेर प्राप्त रिटर्न चाहिँ तपाईँलाई नै दिन्छु नि त भने यदि मैले कसैलाई भने त्यो चाहिँ एउटा म्युचुअल फन्डकै प्र्याक्टिस हो है ल अब यसको कारोबार गर्ने मसिना कुरा भन्नुभएको छ अब तपाईँले पर्टिकुलरली यो सेकेन्डरी मार्केटमा जसरी चाहिँ तपाईँको अरू कारोबार हुन्छ त्यसै गरी यसको पनि कारोबार भइराखेको छ सर फ्यामिलीको नाममा परेको आइपिओ आफ्नो नाममा सार्न के गर्नुपर्छ तपाईँ क्यापिटल मार्केटमा जानुपर्छ अनि त्यसपछि त्यहाँ तपाईँको नागरिकता नाता प्रमाणित कुन हुने तपाईँको बेहोराको प्रमाणपत्रहरू होइन अनि त्यसपछि तपाईँको फोटोहरू लिएर गएर क्यापिटल मार्केट गएर यो काम गर्नुपर्ने हुन्छ है क्यापिटल मार्केट भनेको चाहिँ यो सम्बन्धित कम्पनी जुन कम्पनीको तपाईँको छ नि त्यसको चाहिँ रजिस्ट्रार को हो त त्यहाँ गएर यो काम गर्नुपर्ने हुन्छ अब अर्को कमेन्ट लिन चाहन्छु राम हरि सर नमस्ते अहिले म्युचुअल फन्डको ग्लोबल आइएमए समुन्नत स्किम वानले हन्ड्रेड पर्सेन्ट क्यास डिभिडेन्टले बजारमा राम्रै छ भन्ने हल्ला छ बुक क्लोज डेट फिक्स भएको छैन बाई गर्दा कस्तो होला कहिले बाई गर्दा होला राम्रो होला प्लस डिभिडेन्ट पछिको प्राइस एड्जस्टमेन्टसँग कम्प्यारि कम्प्यारिजनको रिजल्ट अनि तपाईँको कन्क्लुजनसहित सानो भिडियो बनाइदिनु भयो भने आभारी हुने थिएँ पहिलो कुरो त यसको बुक क्लोज डेट फिक्स भइसकेको छ है यो भिडियो बनाउन थोरै ढिला भयो होइन अनि अर्को कुरा यसको स्पेसल भिडियो पनि बनाइसकेका छु कृपया एकचोटि हेर्नुहोला तपाईँको अन द स्पट यहाँ मैले मैले यो ऊ पनि लिङ्क पनि राखिदिएँ है त अब यसमा लगानी गर्दा नहुने चाहिँ होइन राम्रो छ होइन हामीले कन्सियस हुनुपर्ने कुरा चाहिँ यसको अर्को वर्ष यसको म्याचुरिटी पिरियड सकिँदैछ तपाईँले अहिले एक्काइस रुपियाँ चान्चुन एक्काइस बाइस रुपियाँ हालेर तिर्नुपर्छ किन्नुपर्छ तर फेस भ्यालुमा तपाईँले प्राप्त गर्नुहुन्छ अनि प्राइस एडजस्टमेन्ट भइसकेपछि र यसको चाहिँ तपाईँको न्याप पनि घट्छ नेट एसेट भ्यालु पनि घट्छ नेट एसेट भ्यालु पनि घट्छ प्राइस एडजस्टमेन्ट भइसकेपछि तपाईँको सेकेन्डरीमा प्राइस पनि घट्छ तपाईँको रिटर्न आउँदाखेरि तपाईँको बाइसै रुपियाँ चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्दैन किनकि अर्को वर्षको मार्केट अब बुल ट्रेन एकदम समायो बत्तिस सय क्रस गर्ने गरी मार्केट चाहिँ अब चार हजारको टार्गेट राखेर अगाडि बढ्यो भने चाहिँ यसले पनि आफ्नो मेन्टेन चाहिँ गर्छ लगभग लगभग न्याप भ्यालु हामीलाई त ल भनौँ न हामीले किनेको रेटसम्म पुग्यो भने पनि त्यो त धेरै फाइदाजनक कुरा भयो तर एक्काइस बाइसै पुग्ने कुरामा चाहिँ मलाई शङ्का छ त्यो भएको हुनाले लागत र प्रतिफलको हिसाबले तपाईँको यो वर्ष तपाईँले यसबाट प्राप्त गर्ने हन्ड्रेड भनेको सेकेन्डरी मार्केटमा लागतको हिसाबले पचास पर्सेन्ट मात्रै हो अनि तपाईँले पचास पर्सेन्ट प्राप्त गर्नुहुन्छ न्याप भ्यालु पनि एक्काइसको एक्काइस नै रहँदैन भनेपछि तपाईँको सबै कुराको रिटर्न हेर्दाखेरि लगभग भनौँ न स्टिल तपाईँको लगभग तिसदेखि चालिस पर्सेन्ट चाहिँ तपाईँको रिटर्न प्राप्त गर्नुहुन्छ भनेपछि त्यो पनि नराम्रो चाहिँ होइन है यो कुरा हो अब न्याप भ्यालुको सन्दर्भमा त मैले भनिहालेँ नि नेट यो नेप्से माथितिर गयो भने तपाईँको एक्काइस रुपियाँको लगानी एक्काइसै पनि हुनसक्छ होइन नेप्सेले अप ट्रेन्ड लिएन डाउन ट्रेन्ड आयो भेरिस धेरै लामो समय गयो भने त यसको न्याप भ्यालु त तपाईँको बाह्र चौधमा अड्केला त्यो भएपछि चाहिँ तपाईँको लागत र प्रतिफलको हिसाबले तपाईँले तपाईँले यही सय पर्सेन्ट क्यासमा चित्त बुझाउनुपर्छ र सेकेन्डरी मार्केटमा केही न केही रेट चाहिँ गुमाउनुपर्छ त्यो कुरामा चाहिँ सचेत भएर लगानी गर्नुहोला अहिलेको लग अवस्थामा चाहिँ यो लगानी गर्नु ठिक छ तर म्याच्योर हुँदाखेरि तपाईँले रिटर्न पाउँदाखेरि चाहिँ अहिलेको लगानी एक्काइस रुपियाँ चाहिँ एक्काइसै प्राप्त गर्नुहुन्छ भन्ने कुरामा चाहिँ मलाई शङ्का छ अब शाही रोशनको कमेन्ट लिन चाहन्छु धन्यवाद सर युआर आवर ग्रेट गाइड सेयर आउटस्ट्यान्डिङ मेरो लगानीमा हुन्छ नि त्यो प्रमोटर सहितको हो कि जनरल पब्लिकको मात्रै हो अनि कमर्सियल ब्याङ्कमा एकपटक बुल आउला त धेरै डुबायो कमर्सियल ब्याङ्कले त्यो मेरो लगानीमा भएको दुइटै गरी हो प्रमोटर प्लस तपाईँको यो प्रमोटर प्लस जनरल पब्लिक है अनि कमर्सियल ब्याङ्कमा बुल आउला कि नआउला भइदियो कस्तो भन्दा बुलमा चाहिँ बुल त लाग्दै लागेन कमर्सियल ब्याङ्कलाई अनि मार्केट झर्दा चाहिँ अरूसँग झरिदियो होइन त्यो भएको हुनाले यो कमर्सियल ब्याङ्कमा लगानीकर्ताहरूलाई चाहिँ दोहोरो मर्का परेको चाहिँ स्पष्ट हो एक त भुलमा बढेन अनि झर्दा चाहिँ अरूसँग झरो होइन त्यस्तो सिनारी चाहिँ भएको हो तर अब कमर्सियल ब्याङ्कमा सेकेन्डरी मार्केटमा लागतको हिसाबले पनि तपाईँको अहिले चाहिँ धेरै सस्तो रेटमा आइसकेका छ एभरेजिङ गऱ्यो भने चाहिँ अलिकति केही न केही के तपाईँले राम्रै गेन चाहिँ गर्नुहुन्छ अनि लागत र प्रतिफलको हिसाबले पनि तपाईँको त्यस्तो नराम्रो डिभिडेन्ड चाहिँ घोषणा गरेका छैनन् हेर्नुहोस् अब पर्टिकुलरली दुई चारवटा त निक्लिहाल्छन् होइन अब कम दिने तैपनि हाम्रो लागत र प्रतिफलको हिसाबले चाहिँ तपाईँको कमर्सियल ब्याङ्कको लगानी लगभग पन्ध्र सोह्रको एभरेजमा रिटर्न पाउनु भनेको बाह्र तेह्रको एभरेज छ क्यारे रिटर्न त बाह्र तेह्रको रिटर्न पाउनु भनेको पनि राम्रै हो राम राम्रो चाहिँ अब तपाईँसँग डुबायो भन्नुको अर्थ तपाईँ माथितिर फस्नु भएको छ पक्कै अब तलतिर किनेर एभरेजिङ गर्ने एउटा विकल्प छ अनि अर्को कमर्सियल ब्याङ्कमा धेरै छ सत्तरी असी पर्सेन्टै कमर्सियल ब्याङ्कमा छ भने केही पोर्सन घटाएर त्यसलाई चालिसदेखि पचास पर्सेन्टमा झार्ने र अलिकति चाहिँ डेभलपमेन्ट ब्याङ्कमा सिफ्ट गर्ने अनि केही चाहिँ हाइड्रोमा सिफ्ट गर्नुभयो भने अलिकति तपाईँको एउटा पो पोर्टफोलियो पोर्ट भस्टाइल हुने र जहिले पनि नेप्से लिड नेप्से नेप्सेले चाहिँ तपाईँको मार्केट लिड गर्दा नि डेभलपमेन्ट ब्याङ्क फाइनेन्स अनि हाइड्रो यिनीहरूको चाहिँ अलिकति अग्रणी भूमिका देखिएको हुनाले केही पोर्टफोलियो म्यानेजमेन्टको हिसाबले चाहिँ यतातिर पनि केही न केही चाहिँ लगानी सिफ्ट गर्दा चाहिँ तपाईँलाई नराम्रो ना चाहिँ हुँदैन जस्तो मलाई लाग्छ राजेश थापा मगरजीको चाहिँ लङ टर्ममा तपाईँको पन्ध्र पर्सेन्टदेखि पच्चिस पर तिससम्म बोनस खाने सेक्टर कुन होला भनेर सोध्नु भएको छ मेरो विचारमा तपाईँले भन्नुभएको पन्ध्रदेखि पच्चिस तिस भन्ने बित्तिकै तपाईँले लघुवित्तमा जानुपर्ने हुन्छ अनि डेभलपमेन्ट ब्याङ्कमा अलिकति लघुवित्तमा केही डेभलपमेन्ट ब्याङ्कमा केही अनि हाइड्रोमा केही कमर्सियल ब्याङ्कमा पनि तपाईँले जान सक्नुहुन्छ किनकि कमर्सियल ब्याङ्कमा लागत पनि त कम छ नि त हो सधैँ पन्ध्रदेखि ति पच्चिस त नपाइएला तै पनि कुनै कुनैले त पच्चि... पच्चिस लगभग पच्चिस पर्सेन्टको एभरेजमा पनि जस्तो पछिल्लो समयमा नबिल ब्याङ्क अनि एनएमबी ब्याङ्क पनि डिभिडेन्डमा नराम्रो होइन अनि प्राइम कमर्सियलदेखि प्रभु नेपाल ब्याङ्क यिनीहरूले चाहिँ तपाईँको राम्रै एभरेजमा राम्रै रिटर्न दिन्छन् जस्तो मलाई लाग्छ होइन त्यसरी चाहिँ तपाईँले लगानी गर्नुभयो भने लङ टर्मको लागि पनि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ माथि पनि मैले यो लङ टर्म इन्भेस्टमेन्टको बारेमा भनिसकेँ योभन्दा पछिका कमेन्टहरूको पनि मैले यसैलाई यही कमेन्टलाई आधार मानेर जवाफ दिएँ है लङ टर्म इन्भेस्टमेन्टको सम्बन्धमा चाहिँ मेरो कुरा यही हो कि पेड पेडअप क्यापिटल लो होस् बोनस डिभिडेन्ट भर्खरै दिन सुरु गरेको होस् दुई चार वर्ष दिए केही फरक परेन तर अझै दिने सम्भावना होस् लगभग कमर्सियल ब्याङ्कको दस हर्बरको लेभलमा भएका कम्पनी अनि लघुवित्तको पनि नौ दस करोड पेडअप भएको कम्पनीहरू होइन अनि हाइड्रो जुन चाहिँ अब भर्खरै प्रडक्सन दिएर नाफामा जान थालेका छन् हो त्यस्ता कम्पनीमा आँखा लाउनु भयो भने चाहिँ राम्रो हुन्छ अब अर्णव नकर्मीजीले सोध्नु भएको छ ग्लोबल आर्मी चार सय बत्तिस कुमारी ब्याङ्क तिन सय छयालिस प्रभु चार सय अन्ठाउन्न पिसिबिएल चार सय सन्तानब्बे सानिमा चार सय बहत्तर यिनीहरू चाहिँ किन्नु भएको छ है सीमित फन्डमा एभरेजिङ गर्दा ठिक कसलाई फाल्ने कसलाई होल्ड गर्दा हुन्छ भनेर सोध्नु भएको रहेछ मेरो विचारमा एभरेजिङ गर्दा प्रभुमा गर्नुभयो भने एकदम राम्रो हुन्छ कि जस्तो लाग्छ भर्खरै भर्खरै डिभिडेन्ड दिन थालेको हो रेट पनि एकदम रिजनेबल रेटमा झरिसकेको छ यी कुनै पनि कमर्सियल ब्याङ्क कम छैनन् कुमारी ब्याङ्क पनि अहिले धेरै रिजनेबल रेटमा छ प्राइम पनि त्यत्तिकै राम्रो पनि छ रेटमा पनि राम्रो रेटमा झरेको छ सानीमा पनि त्यस्तै छ त्यो भएको हुनाले अब यसमा मैले ठ्याक्कै स्टकै तोक्नु भन्नुभयो र मैले प्रभुमा गर्नुहोस् प्रभुमा गर्दा केही बेटर पछिसम्मलाई बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्यो हो तर खासै एउटा कम्पेयर गर्दा त्यस्तो ठुलो मार्जिनल तपाईँको डिफ्रेन्स चाहिँ देखिँदैन दे है अब नेपाली ममको कमेन्ट लिन चाहन्छु एनालाइसीलाई के गर्दा सही होला भनिदिनु पऱ्यो प्लिज सेल कि होल्ड अहिलेमा अहिले अहिलेकोमा सेल गर्दा अलिक लस हुने भयो प्लिज एडभाइस भन्नुभएको छ अब एनआलआइसीको कुरा गर्नुपर्दा धेरै जस्तो चाहिँ अहिले कम्प्लेन चाहिँ लगानीकर्ताहरूको चाहिँ एउटा फ्रस्ट्रेसन एनआलआइसीमै केन्द्रित भएको देखिन्छ जस्तो एनआलआइसीमा लगानी बुलमा लगानी गर्ने साथीहरूको एकदमै धेरै पैसा चाहिँ त्यहाँ फ्रिज भएको भर्चुअल लस भएको भनेर तपाईँको कमेन्टहरू आइरहेको हुन्छ चा। एनआलइसीले चाहिँ लास्ट इयर के भयो भन्दा धेरै राम्रो डिभिडेन्ड दियो एकतिस पर्सेन्ट बोनस अनि बिस पर्सेन्ट क्यास दियो त्योबाट त्यसको आकर्षण एकदम चुलियो अलिकति माथि नै पुग्यो प्राइस होइन तेइस सय चौबिस सय पच्चिस सय कतिसम्म पुग्यो त्यसपछि समग्र इन्सुरेन्सकै इन्डस्ट्री एकदम त्यसकै इन्डस्ट्रीकै एउटा भनौँ न सेन्टिमेन्ट नेगेटिभ हुन गयो त्यही भएर लाइफ इन्सुरेन्स सबैभन्दा धेरै क्षति भएको इन्डस्ट्रीमा पर्छ यो डाउन ट्रेडमा पनि अब अहिले त तपाईँको सबैजना डराएको बेला छ लास्टै घटेको बेला छ किन्न किन्नेले पनि आर्ट गरिराखेका छैनन् बेच्नेले पनि अब लसमा कसरी बेच्नु भनेर चाहिँ तपाईँको एउटा इन्डिसिजन मोडमा छ होइन यो यो इन्डस्ट्री पनि अनि एनालाइसी पनि त्यही भएर बाइङ जोनमा रहेको कम्पनी सेलिङ गर्नुहोस् भनेर म सल्लाह त दिन्न होइन अब तपाईँले चाहिँ अब इन्डस्ट्रीमा एनलाइसीको विकल्प चाहिँ तपाईँले खासै पाउनुहुन्न योभन्दा बेटर कम्पनी इन्डस्ट्रीमा चाहिँ छैन अब एभरेजिङ गर्दा यही कम्पनीमा गर्नै पर्छ भन्ने चाहिँ छैन एभरेजिङ गर्दा तपाईँले एभरेजिङको दुईवटा ट्रिक्स हुन्छ कि एउटा सम्बन्धित कम्पनी जहाँ तपाईँ माथि फस्नुभयो त्यही कम्पनीमा एभरेजिङ गर्ने अर्को चाहिँ पोर्टफोलियोमा एभरेजिङ गर्ने होइन हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ अब एभरेजिङ गर्दाखेरि पोर्टफोलियोको एभरेजिङ पनि गर्न सक्छौँ तपाईँलाई यो यो कम्पनीमा लस भइरहेछ तत्काल नाफा हुने पनि छाँटकाँट छैन भनेपछि कुनै एउटा भोलाटाइल सेक्टरमा जस्तै नेप्से बढ्दाखेरि लिड गर्ने सम्भावित सेक्टर हाइड्रो माइक्रो माइक्रोफाइनेन्स होइन सरी हाइड्रो अनि त्यसपछि यो के अरे डेभलपमेन्ट ब्याङ्क अनि फाइनेन्स यी सेक्टरमा केही पोर्सन चाहिँ तपाईँको लगानीलाई सिफ्ट गर्नुभयो भने अथवा पैसा थप्नुभयो भने तपाईँको समग्र पोर्टफोलियो त कभर के अरे एभरेज भयो नि त होइन त्यसरी पनि जान सक्नुहुन्छ र यो वर्ष डिभिडेन्ड चाहिँ डिभिडेन्ट सिजनसम्म कमसेकम कुर्नु होला है डिभिडेन्ट कतिको दिन्छ अब हेर्दै जाउँ पोहोरको जति त दिँदैन त्यो कन्फर्म हो अब समग्रमा पोहोर बोनस दिया जति चाहिँ जा, अहिले समग्रमा दियो भने पनि नराम्रो चाहिँ नहोला अब हेर्दै जाउँ डिभिडेन्डको चाहिँ त्यति धेरै मा एक्सपेक्टेसन मान्छेहरूले गरेका छैनन् यो वर्ष यो कम्पनीबाट किनकि रिजर्भ घटाउँदै लगेको छ अरू इन्डिकेटरहरूमा पनि यस एस, यसको पछाडि चुनौती चाहिँ थपिँदै गएको छ त्यही भएर थप लगानी यही कम्पनीमा भन्दा पनि अब अहिलेलाई तत्काल अरू सेक्टरमा हेर्दै गर्नु होला अनि यसमा पनि कुनै अब डिभिडेन्ड राम्रो आयो भने दुई चार अङ्क बढ्दैमा लगानी गर्न डराइहाल्नु पनि पर्दैन लगभग हजार अङ्कभन्दा बढीको क्षति छ लगानीकर्ताहरूको बिचमा एक दुई सय अङ्क बढोस् त्यसपछि कुनै पोजिटिभ सेन्टिमेन्ट आयो भने मात्रै एभरेज गर्नु होला है अब अर्को कमेन्ट लिन चाहन्छु सर यो इन्भेस्ट गर्दा म्यानेजमेन्ट टिम पनि हेर्न पर्छ भन्छन् यो चाहिँ कतिको राम्रो या ठिकै भन्ने पारामिटर के हो आ, यो ग्रेडिङ तरिका मेजर कसरी गर्ने होला भनेर सोध्नु भएको छ एनालिसिस गर्दा तपाईँले पढ्ने डकुमेन्ट के के हो एउटा कम्पनीको प्रोस्पेक्टस अनि त्यसपछि तपाईँको चाहिँ भनौँ न अब क्वार्टरली रिपोर्टहरू यही यही यिनै यस्तै खालको डकुमेन्टहरू त हो होइन अब यसमा चाहिँ खासै तपाईँले यो पढेर चाहिँ म्यानेजमेन्ट एनालिसिस गर्न सक्नुहुन्न म्यानेजमेन्ट एनालिसिस एकदम इम्पोर्टेन्ट पार्ट हो होइन पढ्नुपर्छ अब म्यानेजमेन्ट एनालिसिस राम्रो छ भन्दैमा झप्प अरू सबैलाई इग्नोर गरेर लगानी गर्छु भन्नेको त होइन सबै कुरा राम्रो छ थप म्यानेजमेन्ट टिम समेत एकदम राम्रो छ त्यो भएको हुनाले यो कम्पनी ठिक छ भन्ने एउटा आधार चाहिँ हो अब म्यानेजमेन्ट टिम एनालिसिसको लागि चाहिँ तपाईँले न्युजमा फोकस कर्पोरेट न्युजमा एकदम तपाईँले ध्यान दिनुपर्छ कुनै पनि त्यस्तो कम्पनीको कम्पनीले प्रकाशित गरेको रिपोर्टमा म्यानेजमेन्ट टिमका ब्याड न्युजहरू म्यानेजमेन्ट टिमका खराब पक्ष उल्लेख गरे हुँदैनन् त्यो चाहिँ तपाईँको क्रिटिकल कुरा हो होइन त्यो चाहिँ न्युजहरूबाट तपाईँले हेर्नुपर्ने हुन्छ खास म्यानेजमेन्ट टिम राम्रो भयो भने कम्पनीको फन्डामेन्टल रिपोर्टहरू फन्डामेन्टल फाइनेन्सियल हेल्थ राम्रो राम्रो हुने हो कि त्यही भएर कम्पनीको रिपोर्टमा पनि त्यो झल्क्या चाहिँ हुन्छ अब म्यानेजमेन्ट uh, टिम हेरौँ एकदम बबाल देखिन्छ बाहिर एकदम चर्चित जा चिने जानेका एकदम मान्ने गुन्ने मान्छेहरू छन् तर रिपोर्टमा चाहिँ त्यसको चाहिँ कुनै झलक देखिँदैन भने त्यहाँ पनि अब लगानी जोखिममै भयो भन्नुको अर्थ चाहिँ यो म्यानेजमेन्ट टिमको जुन एउटा सकारात्मक पक्ष चाहिँ रिपोर्टमा झल्केको हुनुपर्छ लास्टमा त रिपोर्ट नै यसको ऐना हो आ, था था, आ, आ, है त्यसरी चाहिँ हेर्नुपर्छ हामीले अनि अर्को मैले भन्न खोजेको कुरा यो क्वार्टरली रिपोर्ट भन्दा बाहेक जुन इक्रा अनि त्यसपछि अर्को यो रेटिङ एजेन्सी छ नि नेपालमा दुइटा छ एउटा चाहिँ इक्रा अनि अर्को चाहिँ कुन छ कियर रेटिङ होइन यिनीहरूले चाहिँ म्यानेजमेन्ट टिमको राम्रो अध्ययन गरेर रिपोर्ट बनाएको हुन्छ कि त्यही भएर सम्बन्धित कम्पनीको चाहिँ त्यो रेटिङ रिपोर्ट हेर्नुभयो भने चाहिँ वास्तविक झलक चाहिँ त्यहाँबाट देखिन्छ उनीहरूले चाहिँ अलिकति क्रिटिकल्ली नै हेरेर रेटिङ गरे हुन्छ अनि उनीहरूले रेटिङ पनि म्यानेजमेन्ट टिमको रेटिङ पनि गरे हुन्छ कि अब हामीलाई त पर्सनल्ली को कस्तो छ केही थाहा हुँदैन उनीहरूले चाहिँ केही न एकदम एकदम भित्री इन्फर्मेसनहरू कलेक्ट गरेर रेटिङ गरिरहेको हुन्छ अब हर्कबहादुर थापाको कमेन्ट छ सर मैले एनएलआइसी जेबिएलबी जिबिआइएमई एन्ड एनआइसी एसियाको क्रमशः पन्ध्र सय सतासी छयालिस सय अनि सात सय छत्तर र नौ सय चालिसमा डब्लुएसिसी छ चा। अब यसलाई लङ टर्म इन्भेस्टलाई दुईदेखि पाँच वर्ष राख्दा बेटर होला कि मिडिल टर्म जानकारी पाउन न भन्नुभएको छ अब यो दुई वर्ष भनेको मिडिल टर्म नै हो अनि दुईदेखि पाँच वर्ष भनेको खास मिडिल टर्मै मानिन्छ एक वर्षभन्दा कम त्यो चाहिँ अब सर्ट टर्म भयो अनि त्यसपछि दुई पाँच वर्ष मिड टर्म अनि त्यसपछि लङ टर्म भनेको चाहिँ तपाईँको वर्षौँसम्म दस वर्षलाई हो है तपाईँले भन्नुभएको टाइम फ्रेम हाम्रो सिनारीयोमा यो मिडिल टर्म नै हो ठीक र यो तपाईँको ठिक छ यो है एनएलआइसी जेबिएलबी ग्लोबल आइएम र एनआइसिएसियाको ठिकठाक छ रेट चाहिँ तपाईँको अब अलिकति मेरो विचारमा माथिल्लो लेभलमै तपाईँले किन्नु भएको जस्तो चाहिँ झट्ट हेर्दा देखिन्छ तथापि अब एनएलआइसीको त घटेको रेट नै छ पन्ध्र सय सतासी योभन्दा पनि घाटा त होला तपाईँलाई अलिअलि अहिले कति चलिराखेको छ चौध सय पचपन्न चलिराखेको छ अब अरूमा पनि तपाईँलाई केही न केही लस छ भनेपछि तपाईँले एउटा मिडिल टर्म लङ टर्म सोच्नु भएको छ तर अहिलेको सानोतिनो लसदेखि चाहिँ तपाईँले चिन्ता गर्नु पर्दैन डिभिडेन्ट प्राप्त डिभिडेन्टहरू क्रमशः खानु होला अनि कुनैमा एकदम लङ टर्मसम्मै नेगेटिभ सेन्टिमेन्ट आउने छाँटकाँट छ भने चाहिँ चा कहिलेकाहीँ लगानी व्यवस्थापनमा पनि तपाईँले चनाखो हुनुपर्छ जस्तै अब ग्लोबल आयामी ब्याङ्कको तपाईँको पेड अफ क्यापिटल एकदम धेरै छ एनएलआइसीको पनि तपाईँको इन्डस्ट्रीमै धेरै पेड अफ क्यापिटल छ बोनस इयरको चान्सेस होला कि नहोला होइन यी दुइटा कुरा कुरामा चाहिँ यो एनएलआइसी अनि ग्लोबल आयामी ब्याङ्क यिनीहरूमा चाहिँ अलिकति धेरै आक्रामक इन्भेस्टमेन्ट चाहिँ यिनीहरूमा भन्दा बेटर चाहिँ अन्त पनि होला कि त्यस्तो चाहिँ मेरो एउटा मनमा आयो तपाईँको यो कमेन्ट पढिराख्दा होइन बाँकी अरू कुराहरू तपाईँको जुन एउटा मिडिल टर्म लङ टर्म भिजन छ त्यो ठिक छ अब एनालाइसिसको बारेमा मैले पर्याप्त भनिसकेको छु सरोज सरजी माथि पनि कुरा आइसकेको छ धेरै क कमेन्टहरू मैले एनालाइसिसको बारेमा गरिसकेको छु अब डिबी सुब्बाको कमेन्ट लिन चाहन्छु सर साह सुर्जाको अभौतिक भनेर सूचना जारी गरिरहेको छ हामी आइपिओ पर्नेले के गर्नुपर्ने हो हामी विदेशमा बस्नेले के गर्नुपर्ने हो भनेर सोध्नु भएको रहेछ यो चाहिँ केही पनि गर्नु पर्दैन यो पहिला चाहिँ यसले यो आयोजना प्रभावित बासिन्दाको आधारमा सेयर प्राप्त गर्ने सेयर धनीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ फोकस गरेर यो सूचना निकालेको हो अहिले पछिल्लो समय जुन आइपिओ इस्यु भइ भइकन सेकेन्डरीमा कारोबार भइसक्यो से तपाईँहरूले केही पनि गर्नु पर्दैन यो सासुर्जाको वेबसाइटमा सम्म सरोकारवालाले चाहिँ एकचोटि हेरेर आफ्नो क्यापिटल मार्केटमा गएर त्यसलाई चाहिँ मेरो सेयरमा हाल्न लगाउनु होला अब दामोदर रेग्मीको कमेन्ट छ एसएल बिबिएल जेबिएलबी कस्तो होला सर किन्न भन्नुभएको छ यो डाउन ट्रेन्ड सकियोस् त्यसपछि किन्नको लागि यो दुवै कम्पनीहरू फन्डामेन्टल्ली राम्रै कम्पनी हो आ, यो जुन स्वरोजगार लघुवित्त लगभग लगभग एक सय बिस दिनको मुभिङ एभरेजभन्दा पनि धेरै तल अनि बाहुन विक्कै सबैभन्दा लोको पोइन्टमा पनि आइसकेको छ फन्डामेन्टल्ली पनि तपाईँको राम्रै कम्पनी हो होइन अनि त्यसपछि अहिले डिभिडेन्ड पनि पच्चिस पर्सेन्ट त यसले दिइसकेको छ यो पनि लगानीकर्ताको डिमान्डमा आउने क्रममा छ सबै कुराहरू ठिकै छ अर्को जेबिएलबीको त अब भर्खरै आइपियु आएको छ होइन त्यसपछि अब यसले डिभिडेन्ट त क्षमता त पचास साठी पर्सेन्टै छ क्षमताअनुसार गर्छ कि गर्दैन हेरौँ अनि चार्ट चार्टहरू पनि त्यस्तो म्याचोर भइसकेका छैन कारोबार पनि भर्खर भर्खर सुरु भएको छ अब लगानीकर्ताहरूले किन्नको लागि चाहिँ अब घटेको रेटमा किन्नु एउटा आफ्नो ठाउँमा छ होइन अनि यसको डिजर्भिङ प्राइस अथवा लागत र प्रतिफलको हिसाबले कतिसम्म हाल्ने भन्ने कुरा चाहिँ अब यो कम्पनीको म्यानेजमेन्ट टिमले लगानीकर्ताहरूप्रति देखाउने रेस्पोन्सिबिलिटी अनि डिभिडेन्ट घोषणामा उनले कतिको रिटर्न अर्निङ राख्छ बिजनेसमा कतिको आक्रामक छ ती कुराहरू चाहिँ जेबिएलबीको चाहिँ अब चेक जाँच गर्नै बाँकी छ है ल फन्डामेन्टल्ली हेर्दा चाहिँ तपाईँको धेरै राम्रो इपिएस छ अनि अब राष्ट्रिय स्तरमा भर्खरै पनि आयो भनेपछि यसमा पनि फ्युचर त मैले पनि राम्रै देखाएको छु जति हामीले फ्युचरको हेर्छौँ अहिलेको सिनारीमा एकदम डिप करेक्सनमा उठाउनु घटेको रेटमा उठाउनु पनि त्यत्तिकै जरुरी छ एसएलबिबिएलको सम्बन्धमा त लगानी गर्न एकदम योग्य लेभल देखियो अब यो प्राइस धेरै हुने कम्पनीहरूको चाहिँ अलिकति त्यसको चाहिँ भनौँ न त्यही लेभलमा सस्टेन गर्छ कि गर्दैन भन्ने कुराको लागि चाहिँ केही एउटा ऐतिहासिक डाटा चाहिन्छ चा, जस जुन चाहिँ जेबिएलबीको अभाइलेबल छैन त्यो भएको हुनाले अब अहिले तत्काललाई ट्रेड गरेर लिन ठिकै छ अब लङ टर्मको लागि चाहिँ यसको पर्फमेन्स हेर्दै जाउँ त्यसपछि मात्रै भन्न सकियो अब अर्को छ सर यो फ्यामिलीको डिम्याट एकाउन्टहरू बनाउँदा मेरो फोन नम्बर र इमेल एड्रेस युज गर्न मिल्छ कि मिल्दैन कि प्रत्येक इन्डिभिजुअलको लागि छुट्टै नम्बर र इमेल बनाउनु पर्ने हुन्छ छुट्टा छुट्टै बनाउनु भयो भने चाहिँ बेटर हुन्छ तर त्यस्तो एउटै भयो भने चाहिँ हुँदै नहुने भन्ने चाहिँ नियम छैन म तपाईँलाई छुट्टा छुट्टै युज गर्न चाहिँ रिकमेन्ड गर्छु है अर्को कमेन्ट लिन चाहन्छु स्वरूप राज पौडेलको दुई लाख जति लगानी गर्ने हो भने कतिवटा स्क्रिप्ट राख्दा राम्रो हुन्छ भन्नुभएको छ अब एन्सर पनि हजुरले नै दिनुभएको छ ठिक छ होइन तपाईँको एन्सर मिल्या छ एक दुईवटा राख्दा के हुन्छ त्यस्तो दुई लाख पोर्टफोलियोमा त्यस्तो धेरै डाइभर्सिफाई गर्नुपर्ने आवश्यकता पनि हुँदैन अनि अर्को चाहिँ तपाईँको मेरो सेयरमा मैले दुईवटा अकाउन्ट क्यास डिभिडेन्टको लागि एड गरेको छु अब कुनमा क्यास डिभिडेन्ट आउँछ भन्नुभएको छ यसमा uh, चाहिँ तपाईँले प्राइमरी अकाउन्ट भनेर जुन पेस गर्नुभएको छ त्यसैमा आउँछ र अर्को कुरा त दुइटै तपाईँको खाता भएपछि जुनमा आए पनि केही फरक पर्दैन होला होइन त्यति ठुलो बिग इस्यु भएन अर्को कमेन्ट छ एएचपिसी र मेरो होल्ड अर सेल हाइड्रोमा इन्ट्री लिँदा कस्तो हुन्छ रिदीमा रिदीको रिदी त अहिले कारोबार बन्द छ अब इन्ट्री बिस्तारै गर्नुहोला जब खुल्छ होइन आए हाइड्रोमा इन्ट्री गर्दा राम्रै होला त्यो एकदम नेप्से बढ्दा पनि घट्दा पनि स्पेसल्ली ट्रेड प्रायोजनको लागि हाइड्रोले तपाईँलाई ला राम्रै दिन्छ अनि अर्को लङ टर्म सोच्नुभयो भने पनि हाइड्रोको चाहिँ भविष्य मैले उज्जवल नै देखेको छु हाइड्रो पावर कम्पनी भनेको एकदम स्पेसिफिक पर्पज सहितको कहिल्यै एउटा भनौँ न एक्सपायर नहुने खालको सधैँ त्यो इन्डस्ट्रीको चाहिँ एउटा बिजनेस ग्रोकै चान्सेस भएको चाहिँ इन्डस्ट्री हो होइन अब विद्युत बिनाको समाज विद्युत बिनाको औद्योगिकरण विद्युत बिनाको चाहिँ हाम्रो सूचना प्रविधि विद्युत बिना चाहिँ कुनै पनि विकास चाहिँ तपाईँको सम्भव छैन होइन त्यो भएको हुनाले विद्युत उत्पादन गर्ने भनेपछि त्यो कम्पनीको भ्यालु चाहिँ सधैँ रहिरहेको जस्तो लाग्छ मलाई चाहिँ अर्को अब एएचपिसी र मेरो के गर्ने भनेर सोध्नु भएको छ माथि किनेर सोध्नु भएको हो अथवा भर्खरै भर्खरै किन्नु भएको हो अब धेरै छ पन्ध्र बिस पर्सेन्ट तिस पर्सेन्टको लस छ भने अहिले केही पनि नगर्नु त्यसलाई होल्डै गर्नु अब नेप्से समग्रमा अलिकति नकारात्मक डाउन ट्रेन्डमा गइराखेको अवस्थामा चाहिँ दुई चार पर्सेन्टको लस या दुई चार पर्सेन्टको गेन छ भने चाहिँ अहिले मान्छेहरूले चाहिँ मार्केटबाट एक्जिट गरिराखेको अवस्था चाहिँ देखिन्छ है चा। अब अर्को कमेन्ट केशव पराजुलीको तपाईँले एनटिसीको कुरा बताए बताएअनुसार एनसेलसँग केही मिल्दैन एनसेलको एक लाखभन्दा बढीमा बिक्री भएको पाइयो किन एनटिसीमा राजनीति भएको हो कि बाह्र सयदेखि पन्ध्र सय मात्रै हुन्छ किन एनडिसी आक्रम आक्रामक बढ्न नसकेको र म्युचुअल फन्डको बारेमा बताइदिनु न नकिन्दा हुन्छ कि हुन्न कस्तो फाइदा र बेफाइदाको बारेमा प्रश्न पारिदिनु होला भनेर भन्नुभएको छ म्युचुअल फन्डको बारेमा माथि नै मैले आफ्नो कुराहरू राखिसकेको छु त्यसमा थप मैले गर्नपर्ने चाहिँ क्यास डिभिडेन्ड प्राप्त हुन्छ म्युचुअल फन्डमा क्यास डिभिडेन्ड प्राप्तिको लागि म्युचुअल फन्ड एकदम राम्रो हुन्छ है त्यो चाहिँ अब बुल र बियरको साइकल पनि मिलाउनु पर्ने हुन्छ बियरमा स्टार्ट भएको म्युचुअल फन्ड जसको चाहिँ इन्डिङ जसको म्याचुरिटी चाहिँ सम्भावित बुलमा हुने छ त्यो किसिमको यदि म्युचुअल फन्ड छान्न सक्यो भने चाहिँ अत्यन्तै फाइदा हुन्छ अनि यसमा घाटा हुन सक्ने सम्भावना भनेको चाहिँ बुलमा स्टार्ट भयो अनि क्रमशः बियरमा अनि बुलमै लगानी गर्यो तर त्यसको म्याचुरिटी पिरियडमा चाहिँ बियरको चाहिँ सङ्केत छ भने त्यस्तोमा चाहिँ बेफाइदा हुन्छ अब यो एनटिसी र एनसेलको कुरा होइन अब त्यस्तो तपाईँले भनेको धेरै कुराहरू हुन्छ हेर्नु मैले बताएको कुरा एनटिसीमा के छ भन्दा फन्डामेन्टल्ली मैले यसमा कुनै क्वेसन गरेको होइन नेपाल टेलिकममा नेपाल टेलिकम भनेको वान अफ द बेस्ट हो र इन्भेस्टिङ प्रिन्सिपल अनुसार पनि तपाईँको खास क्यास डिभिडेन्ड यदि कुनै कम्पनीले दिन सक्छ भने त्यो एकदम राम्रो कम्पनीको सूचीमा चाहिँ पर्छ तर हाम्रो के छ भन्दा नि जस्तै यसले दिने भनेको चाहिँ चालिस पचास पर्सेन्ट हो क्यास चालिस पचास पर्सेन्ट क्यास लिनको लागि हामीले एक सयको स्टक हामीले तेह्र सय चौध सय हालेर किन्नुपर्ने हुन्छ होइन लागत र प्रतिफलको हिसाबले चाहिँ कम्पाउन्डिङको सम्भावना नहुने अनि त्यसपछि हामीले ल ठिकै छ चालिस पर्सेन्ट भनेको पनि धेरै राम्रो डिभिडेन्ट हो तर पनि लागत पनि त एक सयको फेरि यता चौध गुणा बढी छ नि त चौध पन्ध्र गुणा बढी हामीले तिर्नुपर्छ नि त त्यो हिसाबले मात्रै मैले एनसीको बारेमा प्रश्न चिन्ह गरेको हो अरू मैले फन्डामेन्टली यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ तपाईँको सम्पत्ति डुब्ने अथवा तपाईँलाई चाहिँ यो कम्पनीले चाहिँ डुबाउने किसिमको आशयको चाहिँ मैले कहिले पनि कुरा गरेको छैन अब एनसेलको यसरी तुलना गर्दा चाहिँ अब मिलेन भनौँ न अब त्यस्तो त धेरै हुन्छ नि हाम्रै अब यहीँ भनौँ न सय पर्सेन्ट घोषणा गरेका पचास पर्सेन्ट घोषणा गरेका म्युचुअल फन्डहरू पनि त सयको डबल मात्रै लगभग बिससम्म त मेक्सिमम् पुगेका छन् तर यही चाहिँ अब सेकेन्डरी मार्केटमा इक्विटीको चाहिँ तपाईँको क्यास लिनको लागि एक किताको बिस हजार हालेको पनि छौँ हामीले दुई हजार गुणा बढी पनि हालेका छौँ होइन त्यस्तो तपाईँले तुलना गर्नुभयो भने यो एनटिसी र एनसेलको मात्रै होइन धेरै चाहिँ तपाईँको मिल्दैन एनसेलको एक लाख चौबिस हजारमा कारोबार भएको चाहिँ हो ओटिसी काउन्टरमा होइन अब त्यहाँ चाहिँ तपाईँको सीमित पार्टिसिपेटहरू हुन्छ के सीमित पार्टिसिपेट र एउटा चालिस लाख क्लाइन्ट भएको नेप्से बजारमा आउनु र एउटा ओटिसी मार्केटमा हुनु भनेको चाहिँ तपाईँको अलग अलग कुरा हो कि हुन चाहिँ अब यसको सेकेन्डरी मार्केटमा जुन लाखौँले चाहिँ एउटा बार्गेनिङ गरेर तोकेको प्राइस र सीमित व्यक्तिहरूले गरेको डिलिङ त फरक हुन्छ होला नि त है अब प्राप्ति थापाको कमेन्ट छ एसआइसिएलमा सोह्र पर्सेन्ट लस छ एभरेजिङ अहिले नै गर्दा राम्रो हुन्छ कि अझै नै डाउन जाने चान्सेस छ एकपल्ट एसआइसिएलको चार्ट हेरेर क्लियरिफाई गरिदिनुहोस् न यू इन यू इन एडभान्स भन्नुभएको छ अब पहिला सुरुमा त जुन एभरेजिङ गर्नुपर्छ घट्दो बजारमा भन्ने जुन तत्त्वबोध भएको छ तपाईँलाई त्यो नै एउटा ठुलो कुरा हो एउटा राम्रो ट्रेडरको तर अहिले नै गर्नुपर्छ भन्ने कुरामा चाहिँ म अहिले मैले यो तपाईँले कमेन्ट गरेको त धेरै दिन अगाडिको हो आशा छ कि तपाईँले एभरेजिङ गर्नुभएको छैन र अझै पनि एभरेजिङ गर्नको लागि चाहिँ केही समय कुर्न म सल्लाह दिन्छु अनि अर्को पनि यहाँलाई म के भनौँ भन्दा यो इन्सुरेन्स इन्डस्ट्री एकदम लामो समयदेखि तपाईँको छायामा छ छा। होइन अनि लागत र प्रतिफलको हिसाबले पनि त्यस्तो आकर्षक डिभिडेन्ड नआउने लागत चाहिँ तपाईँको कतिपयको लघु वित्त सर कतिपयको अब डेभलपमेन्ट ब्याङ्क सर कतिपयको भनौँ न समग्रमा भन्नुपर्दा यसले दिने प्रतिफल अनुसार चाहिँ अलिकति बढी नै छ त्यो भएको हुनाले एकपटक सम्बन्धित जहाँ जुन कम्पनीमा फस्नु भएको छ त्यही कम्पनीमा एभरेजिङ गर्ने कि या समग्र पोर्टफोलियोलाई आधार मानेर एभरेजिङ गर्ने त्यसमा पनि एकचोटि निर्णय विचार गरेर निर्णय लिनु हुन म अनुरोध गर्दछु अब सिएसआइसिएलको चार्ट टेक्निकल्ली हेर्नुहुन्छ भने एकदम सपोर्ट जोनमा छ एउटा दुईवटा तिनवटा चाहिँ तपाईँको यो पछिल्लो चाहिँ रिसेन्ट टाइमको सपोर्टमा छ अब केही समय झऱ्यो भने तपाईँको पन्ध्र सय एघारसम्मको पन्ध्र सय एघारसम्मको सम्भावना छ र पन्ध्र सय पन्ध्र सय तिसको लेभलमा यदि मार्केट आयो पन्ध्र सय भनौँ न लगभग दसदेखि बिसको लेभलमा यदि मार्केट झऱ्यो भने त्यो एउटा अर्को ठुलो चाहिँ तपाईँको सपोर्ट हुन्छ हो त्यो लेभलमा मार्केट नआउला भन्न सकिन्न किनकि समग्र नेप्से डाउन ट्रेन्डमा छ त्यो हिसाबले चाहिँ तपाईँले अब केही समय कुरेर अब यो पन्ध्र सयको लेभलमा आयो भने चाहिँ मार्केटमा तपाईँले इन्ट्री गर्दा चाहिँ हुन्छ अब नेप्से अपतिर लाग्यो भने त त्यहाँ त्यो लेभलसम्म नआउला तर अहिले तत्काल नेप्सेमा पनि नेगेटिभ सेन्टिमेन्ट भएको हुनाले वेट एन्ड सी गरेर चाहिँ निर्णय लिनुहोला एचआइडिसिएलको वान इयर इन्भेस्टमेन्ट गर्दा कस्तो होला भन्नुभएको छ एकदमै तल झरेको रेटमा गर्दा त राम्रै होला तर अब, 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 अब खास तुलनाको कुरा हो होइन अब, अब टेक्निकल्ली हेर्नुहुन्छ भने गरौँ गरौँ लाग्ने बेला छ एचआइडिसिएलको पनि है तर चाहिँ के छ भन्दा अब यसको पेड अफ क्यापिटल यति हाई भएको छ कि तपाईँको यसले लग चाहिँ लगभग जति कमाए पनि प्रफिट बाँड्न चाहिँ तपाईँको गाह्रो गाह्रो नै पर्ने स्थिति चाहिँ देखिन सक्छ र अर्बौँ नाफा गर्दा पनि तपाईँको दस पर्सेन्टको प्रो प्रफिट बाँड्न पनि मुस्किलका दिनहरू चाहिँ आउन सक्ने देखिन्छ त्यो भएको उनीहरूले चाहिँ अब लागत र प्रतिफलको हिसाबले अब अहिले त दुई सय अठासीको लेभलमा छ कुनै समय तपाईँको पाँच सय छ सयको लेभलसम्म पुग्यो होइन राइट सेयर जुन इस्यु हुने बेलामा तर अहिले चाहिँ अब तल झरेको छ यसको पेडप पनि लास्टै छ है बाइस अर्बको पेडप त्यो पनि अहिले फेरि पछिल्लो समय बोनस दिएर बढाएको छ कति छ अहिलेको पेडप लगभग तेत्तिस तेत्तिस अर्ब जस्तो लाग्छ नेपालकै सबैभन्दा ठुलो पेडअअप क्यापिटल भएको कम्पनी भएको छ यो होइन त्यो भएको हुनाले चाहिँ अब लागत र प्रतिफलको हिसाबले अब टेक्निकल्ली किनौ किनौँ लाग्ने बेला छ तर फन्डामेन्टल्ली र अब लामो समयसम्म लङ टर्म हेर्दा चाहिँ तपाईँको योभन्दा बेटर विकल्प अन्त पनि छ जस्तो चाहिँ मलाई लाग्छ है लाग ए, मेरो यसमा मेरो भ्यू यही हो सनराइज ब्याङ्क लिँदा कस्तो होला भनेर सोध्नु भएको छ कमर्सियल ब्याङ्क त अब त्यस्तो लि लिँदा पछुताउन पर्ने दिन चाहिँ आउँदैन अनि त्यो लिइसकेपछि तपाईँको डिभिडेन्ट नै यसको एउटा एक मात्र चार्मिङ हो अनि सेकेन्डरी मार्केटमा त्यस्तो धेरै चाहिँ तपाईँको फ्लक्चुएसन आउँदैन होइन तर आउन चाहिँ आउँछ तर के छ भन्दा तपाईँले भुलुममा लिन चाहिँ सक्नुपर्छ दुई चार सय किता लिएर चाहिँ तपाईँको त्यस्तो धेरै हाई र त्यस्तो धेरै लस चाहिँ हुँदैन यसमा अलिकति जस्तो दुई चार अङ्कले तल घटबड हुन्छ पाँच अङ्कले घट्दा पनि तपाईँलाई केही एकदम प्रोफिटेबल चाहिँ तपाईँको अमाउन्ट आओस् के होइन त्यो किसिमको चाहिँ तपाईँको बाइङ क्यापासिटी चाहिँ हुनुपर्छ कमर्सियल ब्याङ्कमा है कमर्सियल ब्याङ्कमा पनि मुभ नआउने होइन आउँछ जस्तै उदाहरणको लागि यो चार्टमा पनि त हेर्नु न मुभ आइराखेको छ तर फिगरेटिभ ढङ्गले चाहिँ धेरै ठुलो फ्लक्चुएसन होइन कि चार सय सत्रको अहिले तपाईँको यो ठुलो डाउन ट्रेन्डमा त अब धेरै ठुलो फरक छ पहिला पनि तपाईँको फ्लक्चुएसन हुँदाखेरि चार सय तिनमा झरेको तपाईँको तिन सय पचपन्नमा झर्या हो होइन पचास अङ्कको गिरावट आएको तर कमर्सियल ब्याङ्कमा पचास अङ्कको गिरावट भनेको ठुलो गिरावट हो अनि यहाँ पचासै अङ्कको अप पनि भएको छ त्यो पनि ठुलो कुरा हो होइन अब लघु वित्तमा भए एकै दिनको गिरावट र लस हो यो पचास अङ्कको भनेको तर यहाँ चाहिँ तपाईँको महिनौ लागेको छ पचास अङ्कको अझ यसमा त केही फ्लक्चुएसन देखियो मैले भन्नुको अर्थ अलिकति धेरै किताब उठाउनु पर्ने हुन्छ थोरै अङ्कले बढ्दा पनि केही ट्रेड गर्नको लागि केही प्रोफिटेबल अमाउन्ट आओस् है अनि हप्ता दिन महिना दिनको टार्गेट होइन कम्तीमा छ महिना एक वर्ष दुई वर्षसम्मको चाहिँ सोच राखेर रा, कमर्सियल ब्याङ्कमा इन्ट्री गर्नुहोला यो एसआरबिएल लगायत कमर्सियल ब्याङ्कबारे जे जे सोध्नु भएको छ लगभग यही हो है मेरो जवाफ ओके okay, दिवस प्रसाद दाहालले जुम मिटिङमा सहभागी हुन के गर्नुपर्छ भन्नुभएको छ जुम मिटिङ मैले त्यति धेरै गर्दिनँ बेला बेलामा गर्छु गरेको बेलामा चाहिँ तपाईँको यही अनलाइनमा मैले फेसबुकमा अनि यो, यो युट्युबको कम्युनिटी पोस्ट मार्फत मैले मा मेरो आइडी र पासवर्ड दिया हुन्छु है सर एनजिपिएल अहिले बाई गर्दा कस्तो होला एनजिपिएल अहिले बाई गर्दा राम्रै होला तर राइट सेयरसम्म तपाईँले कुर्ने धैर्यता चाहिँ राख्नुपर्छ होइन चा। राम्रो कम्पनी हो राम्रो डिभिडेन्ड दिएर खुसी बनाएको कम्पनी हो ट्रेड गर्नको लागि पनि अत्यन्तै राम्रो चाहिँ तपाईँको फ्लक्चुएसन आ आइराखेको देखिन्छ होइन पछिल्लो समय तपाईँको डाउन ट्रेन्डमा पनि लामो डाउन ट्रेन्ड भयो अहिले पनि लगभग तल्लो लेभलमा आइसकेको छ भनेपछि तपाईँको अब केही समय नघटला चाहिँ भन्न सकिन्न तर यदि राइट सेयरसम्म कुर्ने यदि धैर्यता राख्नुभयो भने चाहिँ तपाईँले यसमा पनि राम्रै कमाउनु हुन्छ जस्तो चाहिँ मलाई लाग्छ अब मान्छेहरूले यही राइट सेयर पनि एकैचोटि कुरा आयो बोनस पनि एकैचोटि कुरा आयो बोनस पनि सोचे भन्दा धेरै आयो एघार सयसम्म हालेँ अहिले चाहिँ अब लगभग फिफ्टी पर्सेन्ट जस्तै लस छ तर राइट सेयरसम्म किन्ने धैर्यता के अरे होल्ड गर्ने धैर्यता राख्ने साथीले र त्यो राइट सेयरको हल्ला नआउन्जेल हल्ला भनेको चाहिँ सेभेनमा पुगेपछि कमसेकम त्यसले चाहिँ त्यसको चाहिँ एप्रुभ हुन्छ भन्ने एउटा आधार हुन्छ होइन त्यो बेलासम्म चाहिँ तपाईँले क्रमशः एभरेजिङ गर्दै एभरेजिङ गर्दै पोर्टफोलियो बढाउनु भयो भने तपाईँले विन गर्नुहुन्छ भूपेन्द्र साक्यको हजुरले एक्सपोज गर्ने एक्सल सिट कसरी प्राप्त गर्न सकिन्छ भन्नुभएको छ यो मैले मेरो फेसबुकमा मेरो लिङ्क सेयर गरेको छु त्यहाँ राख्न सक्नुहुन्छ Uh, पहिला चाहिँ मैले यो एक्सल सिट चाहिँ तपाईँको यो तपाईँले पनि प्राप्त गर्न सक्नुहुन्छ मैले त खास नेप्से अल्फाको डाटालाई पनि एक्सलमा युज गरेर कहिलेकाहीँ गर्छु कहिलेकाहीँ मेरो लगानी लगायतका थर्ड पार्टी वेबसाइटहरूको पनि गर्छु कुनै कुनै म्यानुअल पनि गर्छु होइन मेरो चाहिँ अब त्यस्तो हुन्छ यो तपाईँले अन्त पनि प्राप्त गर्न सक्नुहुन्छ खास त्यो पेड डाटामा चाहिँ तपाईँले त्यसलाई कपी पेस्ट गरेर एक्सलमा लग्न सक्नुहुन्छ सुनिल छेत्रीको अर्को कमेन्ट छ सुनिल छेत्रीको कमेन्ट यहाँ माथि पनि दुईवटा जवाफ दिइसकेको छु कोइसनहरू फरक भएको र युजफुल भएको हुनाले यहाँ अर्को पनि क्वेसन इम्पोर्टेन्ट राख्नु भएको छ बाई एन्ड सेल गर्दा हामीले मार्केट डेफ्थबाट कसरी फाइदा लिन सक्छौँ मार्केट डेफ्थबाट फाइदा लिन सक्छौँ कसरी भन्दा त्यहाँ डिमान्ड एन्ड सप्लाई अनि बार्गेनिङको लेभल हामीले हेर्न ले सक्छौँ कहिलेकाहीँ मार्केट डेफ्थबाट यो फे फेक चाहिँ तपाईँको अ बाई अर्डर हो कि तपाईँको जेन्युन हो भन्ने कुरा पनि कहिलेकाहीँ हामी छुट्याउन सक्छौँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दा एकदम बायरहरू धेरै छन् र पनि तपाईँको मूल्य बढिराखेको छैन त्यस्तो बेलामा बजारमा नेगेटिभ सेन्टिमेन्ट छ भन्ने बुझ्नुपर्ने हुन्छ भन्नुको अर्थ सेलरहरू चाहिँ घटेर दिन तयार नभएको बायरहरू चाहिँ घटेर दियो भने चाहिँ लिने भन्ने मुडमा भएको साथीहरू त्यस्तो बेलामा चाहिँ तपाईँको बायो अर्डर धेरै हुँदै पनि तपाईँको के हुन्छ भन्दा त्यो मूल्य बढिराखेको हुँदैन अनि जता बढी अनि यदि त्यहाँ कारोबार चाहिँ एक्जिक्युसन भइराखेको छ मूल्य तलमाथि भइराखेको छ चा भने चाहिँ फेरि बायो अर्डर धेरै भयो भने मूल्य बढ्ने सम्भावना छ भन्ने पनि तपाईँको अर्थउन सकिन्छ त्यही भएर त्यो दिनभरिको चाहिँ तपाईँको मूल्यको प्रोजेक्सन चाहिँ तपाईँको त्यो बायो अर्डर र सेल अर्डरको प्रोजेक्सनबाट पनि गर्न सकिन्छ अब एक्सफोर्ड वाइटीबाट कमेन्ट आएको छ सर सार सर नमस्कार नेक्स्ट टाइम एमएफआइएल एन्ड जेएस एलबिबीको चार्ट राखेर एनालिसिस गरिदिनु न भन्नुभएको छ पहिला सुरुमा म तपाईँलाई यो एमएफआइएलकै बारेमा बताउन चाहन्छु मन्जुश्री फाइनेन्सको योभन्दा पहिला इपिएस चाहिँ तपाईँको अन्ठाउन्न थियो अहिले चाहिँ त्यसको स्वाटै डाउन भएर एघार दशमलव आठ नौको इपिएस आएसँगै अब समग्र नेप्से डाउन भ डाउनमा भएको चपेटा त सधैँ छ यसमा पनि अझ बढी नेगेटिभ सेन्टिमेन्ट चाहिँ आएको हो तथापि त्यस्तो चार्टमा एघार इपिएस झर्दा झर्दाखेरि चाहिँ मार्केट चाहिँ क्रासै भएको चाहिँ त्यस्तो छैन हजार पचास अझै पनि चलिराखेको छ अब लागत र प्रतिफलको हिसाबले चाहिँ अलिकति तपाईँको कस्ट प्राइस हजार पचास यसमा हालेर कति प्रतिफल प्राप्त गर्ने भन्दा योभन्दा बेटर विकल्प अन्त पनि देखिन्छ समग्र फाइनेन्स सेक्टरमै यही हो है अब ट्रेड गरेर कमाउँछु यो ट्रेडको लागि भोलाटाइल स्टक हो भन्नुहुन्छ भने त ट्रेड गर्नेहरूले कमाएका पनि छन् यसरी होइन अब इभन सर्ट मुभमा पनि तपाईँको राम्रो कमाएका छन् त्यो भएको हुनाले ट्रेडै गर्छु भनेर रिस लिएर कमाउने हो भने त अब यो नेप्सेले मार्केट अप हुँदाखेरि यो फाइनेन्स सेक्टरले पनि धेरै लिड गरेको छ होइन नत्र लागत र प्रतिफलको हिसाबले चाहिँ अलिकति तपाईँको लागत ज्यादा पर्ने हो कि यसमा जस्तो देखिन्छ अर्को जन उत्थानको भएको छ है जनउथानको चाहिँ लास्ट इयर एकदम राम्रो डिभिडेन्ट आयो राम्रो डिभिडेन्ट आएपछि मार्केटमा चाहिँ तपाईँको त्यस्तो ठुलो यो सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि मार्केटमा चाहिँ त्यस्तो ठुलो क्षति चाहिँ बिहोर्नु परेन बेला बेलामा तपाईँको प्रोफिट बुक गर्ने सेल गर्ने अपर्च्युनिटी पनि राम्रो आयो तपाईँको समग्र नेप्सेको चार्टभन्दा पनि तपाईँको राम्रो चाहिँ तपाईँको भोलाटिलिटी यसमा देखिन्छ अब यही यस्तै चार्ट कमर्सियल ब्याङ्कमा हेर्नुहुन्छ भने तपाईँको योभन्दा ठ्याक्क पुरै बेच्नको लागि चाहिँ काहीँ अवसरै नपाएको पुरै एकरो गिरावट भएको देखिन्छ तर यसमा चाहिँ तपाईँको किन्ने बेच्ने प्रशस्त अवसर दिएको देखिन्छ अब डिभिडेन्डको हिसाबले पोर्कै जति त दिन अलिक नसक्ला एक वर्ष कुनै ग्रान्ड एकदम बम्पर लाभांश दिइसकेपछि त्यसको अर्को वर्ष चाहिँ अलिकति त्यति धेरै डिभिडेन्ड आउन सक्ने चान्सेस लो नै हुन्छ होइन त्यो भएको हुनाले मैले यसले पच्चिस तिस पर्सेन्ट दियो भने त्यो धेरै नै राम्रो दिएको मान्नुपर्छ पहिलाको जस्तो चालिस पचास प पोहोर त पचासै दियो भने होइन एकाउन्न पर्सेन्ट दिएको हो अहिले चाहिँ अब त्यति धेरै चाहिँ दिन नसक्ला तैपनि यसले पच्चिस तिस दियो भने पनि लगानीकर्ताहरू चाहिँ सेटिस्फ्याक्सन नै हुन्छ किनकि सधैँ त लगानीकर्ताले नै एक्सपेक्ट गरेका हुँदैनन् के सधैँ दिएर फेरि कम्पनी पनि विक हुन्छ त्यो भएको हुनाले तपाईँले डिभिडेन्ट मैले भनिहालेँ होइन सम्भावित डिभिडेन्ट मैले भनिहालेँ अब बाँकी अरू कुराहरू चाहिँ अब मार्केटले निर्धारण गर्ने कुरा टेक्निकल चार्टमा चाहिँ तपाईँको अहिले सपोर्ट जोनमै छ लगभग लगभग यही सपोर्ट जोनमा तर लगातार नेप्से डाउन ट्रेन्डमा भएको अनि लघुवित्तमा पनि लामो समय चाहिँ तपाईँको ट्रेन्डभन्दा बाहिर गयो लघुवित्त किनकि एनआरबीको है हरेक गाइडलाइन्सले चाहिँ लघुवित्तलाई अलिकति प्रभाव पारेको हुनाले यसमा चाहिँ तपाईँको बाइङ अपर्च्युनिटी अझै छब्बिस सय सत्ताइस सयको लेभलमा पनि आउन चाहिँ सक्छ अनि डिभिजन पच्चिस तिस मात्रै घोषणा गर्यो भने त त्योभन्दा पनि मार्केट को रेट चाहिँ तल झर्न सक्छ भनेपछि किन्नको लागि चाहिँ केही समय वेट गर्दा पनि तपाईँले बेटर रेट चाहिँ पाउनुहुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है त्यो सबै चार्टले देखाउँदैन अरू विभिन्न हिस्ट्री हेरेर कमन सेन्स लाएर भन्नुपर्ने कुरा हुन्छ अब यो सिप कसरी सुरु गर्ने सिप गर्दा कस्तो होला रिप्लाई गरिदिनु होला भन्नुभएको छ अब यो एनएमबी ब्याङ्कको जुन म्युचुअल फन्ड रहेको छ यो चाहिँ खास ओपन इन्डेड हो है ओपन इन्डेड सेकेन्डरी मार्केटमा तपाईँको यसको कारोबार हुँदैन यसको लागि चाहिँ तपाईँले यसको सम्बन्धित क्यापिटल मार्केट इस्यु म्यानेजरकोमा एकचोटि कन्ट्याक्ट गर्नु यसको अफिस हुन्छ यसको प्रोस्पेक्टस एकचोटि खोलेर हेर्नु यसको ठेगानामा यसको फोन नम्बरमा एकचोटि सम्पर्क गरेर त्यहाँ सम्बन्धित अफिसमै गएर तपाईँले चाहिँ त्यसको परेको रेट त्यहाँ तिरेर किन्न सक्नुहुन्छ है अर्को सिभ गर्दाखेरि राम्रो हुन्छ त्यस्तो भनौँ न यसले चाहिँ लगभग बिस पर्सेन्ट तिस पर्सेन्ट जस्तो रिटर्न चाहिँ दिन दिने सम्भावना छ र लागत र प्रतिफलको हिसाबले चाहिँ तपाईँको यो राम्रै हुन्छ यसको चाहिँ एकचोटि रिपोर्ट पनि हेर्नु होला खोलेर होइन क्यास लिनको लागि त म्युचुअल फन्ड धेरै राम्रो छ नि अब सुनिल कुमार सिंहको कमेन्ट छ हेलो आई एम योर फेभरेट लिसनर अफ योर युट्युब भिडियोज मेन्सन सम लो पेड अफ स्टक्स नेम अफ नेम फर लङ टर्म इन्भेस्टमेन्ट हाउ टु फाइन्ड लो पेड क्यापिटल इन नेप्से आई वान्ट टु लर्न टेक्निकल एनालिसिस आई एम लिभिङ आउटसाइड फ्रम काठमाडौँ भ्याली इट्स पोसिबल टु लर्न टेक्निकल एनालिसिस फ्रम बुक स्टडी लाइक द इन्टेलिजेन्ट इन्भेस्टर एन्ड द कम्युनिटिज बुक अफ रविन्द्र भट्टराई अब बुकबाट नै सिक्ने हो बुक एक्चुटी हेर्नु बुकले नपुगेको इन्टरनेट युज गर्नु इन्टरनेटले पनि नपुगेको चाहिँ अनि त्यसपछि पेड कोर्सहरू लिनु अनि यो लो पेड अफ क्यापिटलको एउटा छुट्टै भिडियो छ लो पेड अफ क्यापिटल हेर्नको लागि तपाईँले नेप्सेमा गएर पनि हेर्न सक्नुहुन्छ अनि लो पेड अफ क्यापिटल हेर्नको लागि त कम्पनीको नेप्से अल्फामा पनि तपाईँले एकदम कम्पेरिटिभ हिसाबले प्राप्त गर्नुहुन्छ मैले पनि यसको अलग भिडियो बनाएको छु अब लङ टर्म इन्भेस्टमेन्ट गर्दा के होला भन्ने सन्दर्भमा माथि पनि मैले बताएको छु यो भिडियोमा फेरि पनि बताइन मैले एक्चुली भिडियो हेर्नु होला है त हेर्नुभएकै होला हेरेर यहाँसम्म आइपुग्नु भएको छ भनेपछि तपाईँले यो यसको जानकारी चाहिँ योभन्दा अगाडि नै प्राप्त गरिसक्नु भएको छ ल मैले तपाईँलाई यहाँ रिप्लाईमा मैले त्यो मेरो भिडियोको पेड अफ क्यापिटल सम्बन्धी सम्पूर्ण भिडियो चाहिँ तपाईँको यसमा छ मैले यो लिङ्क पनि पेस्ट गरिदिएको छु है त यहाँ सर नबिलको तिन हजार किता किनेर पाँच दस वर्ष राख्दा कस्तो होला आ, यो तपाईँको ठिक छ निर्णय होइन अब यसको चाहिँ प्रायः हरेक तिन वर्षमा चाहिँ तपाईँको पोर्टफोलियो डबल हुन्छ भनेर अपेक्षा गरिएको छ मेरो विचारमा अबका दिनहरूमा हरेक तिन वर्षमा डबल भन्दा पनि यसले पनि मर्जन एक्विजिसन गरेर पेडप बढाउँदैछ होइन त्यो भएको हुनाले यसमा चाहिँ अलिकति तिन वर्ष होइन लगभग चार पाँच वर्षमा चाहिँ डबल हुने सम्भावना देखिन्छ सधैँ तिस पर्सेन्ट प्लसको डिभिडेन्ट क्यापासिटी अलिकति हुँदैन Uh, uh, डिडेन्ट बोनस एयर बढ्दै गएपछि यदि मर्चाइन्ड एक्जिसनबाट चाहिँ तपाईँको यदि यसले काम गर्यो भने पेड बढायो भने चाहिँ हामीलाई अलिकति तपाईँको बोनस एयरको सम्भावना लो हुन्छ बिचबिचमा पाँच दस वर्ष सुतेर बस्ने होइन ए एक दिनको राजा राजा सधैँको राजा हुँदैन फन्डामेन्टली हेरिराख्ने डिभिडेन्ट हिस्ट्री हेरिराख्ने अनि त्यसपछि यसलाई टप्ने कुनै अर्को एउटा पोटेन्सियल सेक्टर आयो भने लगानीलाई सिफ्ट गर्ने त्यो एउटा चातुर्यता त्यो एउटा कला चाहिँ तपाईँमा हुनुपर्छ नत्र आजको दिनसम्म मैले बोल्दै गर्दाको डेटसम्म तपाईँको यो निर्णय सही हो भन्नलाई चाहिँ कुनै कन्ज्युसन गर्नु पर्दैन तर फ्युचरिस्टिक भएर सोच्नु पर्दा चाहिँ तपाईँ चनाखो हुनपर्ने भनेको चाहिँ यसको डिभिडेन्ड क्यापासिटी यसको फन्डामेन्टल रिपोर्ट पनि त्यत्तिकै तपाईँले क्लोजली फलो गर्नुपर्ने चाहिँ हुन्छ अब ओके अब रमेश थापाको कमेन्ट छ यो एक्सल फाइलको सम्बन्धमा मैले भनिहालेँ अनि मैले एनएमबीको एक सय चार सय चौरासीमा अनि त्यसपछि पचास चार सय चालिसमा अनि फेरि चार सय चारमा किनेको अनि डब्लुएसिसी गर्दा चाहिँ तपाईँको डब्लुसिसी गरेर बेच्दा चार सय चौरासी मात्र डब्लुसिसी गरेर बेच्न मिल्छ कि नै होइन यो त एभरेजमै डब्लुएसिसी गर्नुपर्छ थोरै डब्लुएसिसी गरेर हुँदैन टे डब्लुएसिसी तपाईँको लो हुन्छ तर तपाईँले चार सय चौरासी गर्नुभयो भने त क्यापिटल गेन ट्याक्स गभर्मेन्टलाई घाटा भइगयो नि होइन यो डब्लुएसिसी त तपाईँले सबैको अपडेट गर्नुपर्छ अब फरक फरक टाइममा किनेको चाहिँ माई होल्डिङ्स चाहिँ तपाईँको फरक फरक डेट नै आउँछ नि तपाईँको किन् किनेकै पछि तपाईँको त्यहाँ अलग अलग रो आउँछ होइन ल तपाईँले किनेकै पछि तपाईँले माई होल्डिङ पनि अपडेट गरिदिने बाँकी काम सिस्टमले गरिहाल्छ अनि यो चार सय चौरासीमा डब्लुएसिसी गर्न मिल्दैन सिस्टमले जति क्यालकुलेसन गर्छ त्यही हो अब सुनिल छेत्रीको अर्को कमेन्ट आएको छ सर मार्जिन लेन्डिङ भनेको के हो र यसबाट हामीले कसरी फाइदा लिन सक्छौँ भनिदिनुहोस् न भन्नुभएको छ आफ्नो धितोलाई होइन आफ्नो सेयरलाई धितो राखेर यदि ऋण लि लिइन्छ भने त्यो मार्जिन लेन्डिङ हुन्छ र त्यसमा चाहिँ अब सीमा तोकिएको हुन्छ तपाईँको पोर्टफोलियो होइन ब्याङ्कको नियमअनुसार पनि केही रुल्सहरू ब्याङ्कको आफ्नो नियमहरू हुन्छ यो मार्जिन लेन्डिङ चाहिँ खास ब्याङ्कबाट मात्रै होइन ब्रोकरबाट पनि लिन मिल्छ अब ब्रोकरबाट चाहिँ अलिकति ब्याज दर महँगो भयो भनेर कम्प्लेन आयो अनि त्यहाँबाट चाहिँ तपाईँको ब्रोकरमा चाहिँ त्यति प्र्याक्टिस छैन तर ब्रोकरबाट पनि तपाईँले इमर्जेन्सी लोनहरू चाहिँ लिन सक्नुहुन्छ है यो सेयर भनेको सम्पत्ति हो र सम्पत्ति रोक्का राखेर ऋण लिन मिल्छ तर त्यो ऋण चाहिँ तपाईँले सेयर किन्नकै लागि मात्रै युज गर्नुपर्छ भन्ने छैन तपाईँले अरू सेक्टरको लागि पनि तपाईँले लोन पाउनुहुन्छ ल सुनिल छेत्रीजीको क्रिएटिभ प्रश्नहरूको लागि धन्यवाद होइन तिनवटा चाड समाधान गरे जस्तो लाग्छ दिपक थापाको सर नमस्कार प्रपो प्रमोटर सेयर र पब्लिक सेयर कुनको प्रोफिट राम्रो हुन्छ अब सेकेन्डरीमा चार्मिङ त पब्लिक सेयरकै छ नि पब्लिक सेयरमा चलन चल्ती भएकोको फिफ्टी पर्सेन्ट मात्रै प्रमोटरको हुने हो होइन त्यही भएर पब्लिकहरूको अनुसार चाहिँ प्रमोटरको सेयर निर्धारण हुने हो, हो अनि डिभिडेन्ट प्रायोजनको लागि चाहिँ तपाईँको स्पेसल्ली स्पेसल्ली क्यास डिभिडेन्ट दिने कम्पनीहरूको चाहिँ अब प्रमोटरबाटै तपाईँको चाहिँ राम्रो हुन्छ किन भन्दा यता तपाईँले चाहे प्रमोटर होस् या पब्लिक होस् क्यास डिभिडन्ड त उति नै प्राप्त गर्ने हो होइन त्यो हिसाबले चाहिँ तपाईँको क्यास डिभिडन्ड दिने कम्पनीहरूकोमा चाहिँ अब राम्रो चाहिँ तपाईँको प्रमोटरलाई मानिन्छ किनकि क्यासै लिन तपाईँले भनौँ न सय रुपियाँको स्टक पाँच सय रुपियाँ प्रमोटरले हाल्छ हजार रुपियाँ पब्लिकले हाल्छ तर रिटर्न पाउने त क्यास त उति नै हो एक किताको यति भनेर दिने हो भनेपछि त्यो हिसाबले चाहिँ प्रमोटर राम्रो है डिभिडेन्ड प्रायोजनको लागि चाहिँ तपाईँको प्रमोटर राम्रो हुन्छ अनि तपाईँको पोर्टफोलियोमा थपिने किता पनि उत्ति हो भनेपछि पोर्टफोलियो चाहिँ तपाईँको प्रमोटरमा चाँडो ग्रो हुन्छ अब त्यही हो सेकेन्डरीमा चाहिँ नियममै तपाईँको पब्लिकको भन्दा पनि आधी कम हुने भनेको हुनाले चाहिँ अलिकति प्रमोटरको चाहिँ तपाईँको किनबेच कम हुने गरेको छ र यसो पनि भनिन्छ कि प्रमोटरहरूले चाहिँ तपाईँको क्यास डिभिडेन्ड दिन बढी फोकस गर्छ भनेर पनि भन्छन् है किनकि प्रमोटरहरूले त प्राय सबैले सय रुपियाँमा उठाएको हुन्छ नि त मितेरी र एनालाइसी लिएको यसको बोनस पनि आएको छैन प्राइस पनि तल झर्दैछ के गर्न सकिएला अब एमडिबीको बारेमा भन्छु एनआलआइसीको बारेमा भनिसकेको छु मितेरी डेभलपमेन्ट ब्याङ्क अब यसको क्षमता तपाईँले अराउन्ड पन्ध्र पर्सेन्ट मान्नुपर्ने हुन्छ है अनि यसको लगभग लगभग फन्डामेन्टली त त्यस्तो विक छैन यो ठिकै छ राम्रै खालको छ होइन त्यस्तो विक भन्न मिल्दैन यतिको लागि अनि हरेक एङ्गलबाट पनि राम्रो पनि छ लगभग लगभग तपाईँको अनि यसको डिभिडेन्ट हिस्ट्री एकदम राम्रो छ है अडसठी उनान्सत्तरीदेखि लगातार राम्रो रेटमा डिभिडेन्ट दिँदै आइराखेको छ त्यो हिसाबले चाहिँ तपाईँको यो कम्पनीमा लगानीकर्ताको भरोसा चाहिँ देखिएको छ र पछिल्लो समय धेरै नै राम्रो डिभिडेन्ट हिस्ट्री भएको हुनाले यसको अहिलेको डिभिडेन्ट क्यापासिटी भनेको चाहिँ त्यही पन्ध्रदेखि बिस पर्सेन्टभन्दा बढी चाहिँ छैन सात अर्ब पेड क्यापिटल पुगिसकेको छ होइन बन कि अब टेक्निकल्ली भन्नुहुन्छ भने चाहिँ अब एभरेजिङ गर्दा तपाईँले पछुताउनु पर्ने दिन चाहिँ अब आउँदैन जस्तो लाग्छ किनकि योभन्दा तलको सपोर्ट भनेको धेरै तलको सपोर्ट छ तपाईँको तिन सय सत्तरीको मात्रै छ योभन्दा तलको सपोर्ट त्योभन्दा यो अहिलेको लेभलभन्दा तल्लोले सपोर्टै छैन जुन चाहिँ तिन सय सत्तरीमा झर्ने चान्सेस लगभग छैन भन्दा पनि हुन्छ अहिलेको सिनारीमा है अब चन्द्रबहादुर कार्कीको एफपिओ र बुक बिल्डिङमा के फरक छ लगानीकर्तालाई कुन ठिक होला होइन यसरी बुझ्नु हुँदैन यो ठिक कि त्यो ठिक भनेर यो बाइनरी कुरा दुई मध्ये चुज गर्नुपर्ने विषय होइन यो बुक बिल्डिङ भनेको एउटा एफपिओ आइपिओ जारी गर्ने एउटा प्रक्रिया हो होइन जुनसुकै जुन इस्यु पनि तपाईँको बुक बिल्डिङबाट हुनसक्छ है त्यो भएको हुनाले एफपिओ र आइपिओ भने चाहिँ के हो लगानीकर्तालाई कुन फाइदा हुन्छ त्यो चाहिँ बरु प्रश्न हुनसक्छ एफपिओ भनेको चाहिँ तपाईँको जुन कम्पनीले त आइपिओ एकचोटि मात्रै जारी गर्न सक्छ नि त अब उसँग राइट सेयर पनि जारी गर्नु छैन उसले उसले बोनस सेयर पनि जारी गर्नु छैन उसलाई चाहिँ अब पब्लिकबाट फेरि पैसा रेज गर्नु छ भने चाहिँ तपाईँको एफपिओ जारी गर्ने हो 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 होइन अनि बुक बिल्डिङ भनेको त त्यही एफपिओ आइपिओ राइट सेयर यिनीहरू चाहिँ अब कुन प्रविधि मार्फत जारी गर्ने त फिक्स रेटमा जारी गर्ने कि संस्थागत लगानीकर्ताहरूले चाहिँ बार्गेनिङ गरेर एउटा चाहिँ एउटा भनौँ न कम्पिटेटिभ रेट चाहिँ जारी गर्ने कि खास बुक बिल्डिङ चाहिँ कम्पनीले पेड अफ क्यापिटलभन्दा बाहेक लगानीकर्ताबाट अरू तरिकाले पनि पैसा उठाउनु सेयर प्रिमियमको रूपमा उठाउनको लागि चाहिँ प्राय बुक बिल्डिङ जारी गर्ने गर्दछ बुक उठा बुक बिल्डिङ प्रविधि मार्फत है एनआइसिएसिया प्राइम कमर्सियल ब्याङ्क र एसबिएल सिद्धार्थ ब्याङ्कमा कुन गर्दा हुन्छ भनेर रा, सोध्नु राय माग्नु भएको रहेछ अब यो तिनवटा मध्ये एउटा नै चुज गर्न पर्दा चाहिँ एउटा न एउटा योड़ा कुनै क्राइटेरियाको आधारमा चुज गर्न सकिन्छ जस्तै नबिल पछिको सबैभन्दा राम्रो अनि नबिललाई टक्कर टक्कर दिने सम्भावित अबको ब्याङ्क भनेको एनआइसिएसिया यो पर्सपेक्टिभबाट एनआइसिएसिया ठिक छ होइन तर अब लागत र प्रतिफलको हिसाबले होइन डिभिडेन्ट क्यापासिटी त सबैको उस्तै रहेछ त्यो मध्ये सबैभन्दा सस्तो ल्याउन त भनेर भन्ने हिसाबले अब प्राइम कमर्सियल लिँदा पनि हुन्छ होइन त्यो अब कुन प्यारामिटरमा हेर्ने भन्ने कुरा हुन्छ सिद्धार्थ ब्याङ्क पनि फन्डामेन्टली राम्रो कम्पनी हो यसमा पनि अहिले लगभग रिजनेबल रेट नै छ सबैको भनेपछि तपाईँको त्यस्तो मार्जिनल डिफ्रेन्स चाहिँ तपाईँले पाउनुहुन्न है ग्लोबल आएमी लघु वित्तको लङ टर्म इन्भेस्टमेन्ट गर्दा कस्तो होला र फन्डामेन्टल कस्तो छ भनेर सोध्नु भएको छ अब फन्डामेन्टल्ली त त्यस्तो गुनासो गर्नुपर्ने खालको रिपोर्टमा पनि छैन कम्पनी किन्दा हुन्छ केही फरक पर्दैन अब टेक्निकल पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने यो किन्दाखेरि फरक नपर्ने बेला छ अब समग्र नेप्से डाउन ट्रेन्ड भएको लघुवित्तको पनि नेगेटिभ सेन्टिमेन्ट भएको हुनाले केही समय चाहिँ कुर्नु होला होइन तर चाहिँ तपाईँको यो अब नेप्सेले आगामी बुलको यात्रा तय गरेपछि किन्नपर्ने कम्पनीमा चाहिँ पर्छ यो है पर ल फन्डामेन्टली त तपाईँको राम्रै छ नि यसको अब इपिएस पनि राम्रो छ पी रेसियो पनि राम्रो छ यो क्वार्टरमा त अझ अलिकति घटेको हो होइन यसको डिभिडेन्ट हिस्ट्री हेर्नुभयो भने पनि यसको धेरै राम्रो छ रिसेन्ट इयर्समा त अब अट्ठाइस पर्सेन्ट सतहत्तर अठहत्तरको सत्ताइस पर्सेन्ट पुर पैँतिस पर्सेन्ट त्योभन्दा अगाडि पन्ध्र पर्सेन्ट त्योभन्दा अगाडि होइन डिभिडेन्ट पनि एकदम बढाउँदै लगेको छ र पछिल्लो दुई तिन वर्ष मात्रै यसले राम्रो दिएको हो त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यस्तो राम्रो चाहिँ होइन कन्सिस्टेन्सी चाहिँ यसको अब बल्ल सुरु भएको छ भनेपछि एउटा राम्रो खालको त हो हरि गेवालीजीको कमेन्ट छ अब रामरी सर नमस्कार तपाईँको विश्लेषण अत्यन्तै उपयोगी मिठासपूर्ण छ म सधैँ हेर्छु हजुरले एकपटक जागिर छाडेर भए पनि सेयर कारोबारमा लाग्नुपर्छ कमाइन्छ भन्ने आशय लेख्नुभएको थियो म यस क्षेत्रमा नयाँ हो एउटा सानो जिज्ञासा दसदेखि पन्ध्र लाख लगानी गरेर महिनामा कति कमाउन सकिएला तपाईँले त सबै कुरा बुझ्नु जान्नु भएको छ धेरै नै कमाइसक्नु भएको छ होला के कति के ज के कति जति मिल्छ भने भनिदिनु न हामीले कसरी कमाउने होला महिनामा दुई लाख जति हात पार्ने कसरी कुन बेला किन्ने कुन बेला कमाउने आफ्नो अनुभव र तरिका बताइदिनु होला एउटै हो कमेन्टमा धेरै किसिमका जिज्ञासा राख्नु भएको छ पहिला सुरुमा त यो जागिर छाडेर भए पनि सेयर बजारमा लाग्नुपर्छ भन्ने आशयले लेख्नु भएको मैले यही आशयले चाहिँ होइन यो बुलमा चाहिँ तपाईँको ठ्याक्क अलिकति बुझाइमा फरक पऱ्यो यो बुलमा चाहिँ धेरैले जागिर छाडेर लागेका छन् यसरी चाहिँ भनौँ न एउटा एउटा सानो एउटा बुल र बियरको साइकल नै नबुझिकन जागिर छाड्नु चाहिँ जागिर छाडेर त्यसरी आक्रामक ढङ्गले पनि सेयर बजारलाई बुझ्नुहुन्न भन्ने आशयको चाहिँ कुरा गरे हो जागिर छाडेरै लाग्नुहोस् भनेको होइन अनि अर्को मैले के भने हो भन्दा जागिर नपाएर रा भौतारी राख्नु भएको छ भने जागिरै भनेर मरियाते पनि गर्नु पर्दैन विकल्प यहाँ पनि छ भनेर चाहिँ भने हो त्यो आशय अलिकति बुझाइमा फरक पर्यो त्यो एउटा मैले बुझाएँ अर्को मैले कति कमाएँ भन्ने सन्दर्भमा त त्यस्तो धेरै अब मेरो कमाइको बारेमा पनि प्रश्न राख्नु भएको रहेछ सेयर बजारमा कमाउने गुमाउने चलिरहेको छ होइन अब सेयर बजारमा म चाहिँ इन्जोय गरिराखेको छु यो चाहिँ मेरो एउटा विशेष किसिमको कमाइ भयो आगा। आगा? अब कसलाई कति धेरै भन्ने कुरा चाहिँ सापेक्ष कुरा हो होइन अब जस्तै मलाई चाहिने मैले कमाउँछु त्यो मेरो लागि धेरै भयो तपाईँलाई चाहिने तपाईँ कमाउनु छ त्यो तपाईँको लागि धेरै भयो होइन कुमा कमाउने गुमाउने चाहिँ चलिरहेको छ हेर्नुहोस् अब राम्रै पनि कमाइन्छ कहिलेकाहीँ अब सबै ट्रेडमा विन पनि गरिन्न सबै इन्भेस्टमेन्टमा विन पनि गरिन्न होइन कहिलेकाहीँ अल टाइम हाईमा फसिन्छ कहिलेकाहीँ चाहिँ तपाईँको अब डिभिडेन्ड दिन्छ भनेर किन डिभिडेन्ड दिँदैन स्टप लस गर्नुपर्छ होइन कहिलेकाहीँ अब भनौँ न एभरेजिङ गर्नुपर्छ मुख्य कुरा भनेको चाहिँ माथि किनि मा, किनिन्छ माथि फसिन्छ भनेको समयमा एभरेजिङ गर्न सकिएन वित्तीय स्रोत जुटाउन सकिएन भने चाहिँ सेयर बजारबाट कमाइँदैन अब तपाईँको यो प्रश्नमा दुई लाख जति हात पार्ने कसरी भन्नुभएको छ अब महिनाको दुई लाख कसरी कमाउने भन्ने सन्दर्भमा चाहिँ तपाईँलाई एकदम सोलिड फिक्स इन्कम चाहिँ तपाईँको इन्भेस्टमेन्टले नै दिन्छ है चा। ट्रेड चाहिँ तपाईँको बजारले दिएको अपर्च्युनिटी ग्राप गर्नुभयो भने चाहिँ ट्रेडबाट कमाउन सकिन्छ अब इन्भेस्टरहरूले चाहिँ यो इन्भेस्टर र ट्रेडिङमा फरक भनेको चाहिँ सबै इन्भेस्टरले बराबर कमाउँछन् कम्पनीले त कुनै इन्भेस्टरलाई कम र कुनैलाई बढी त दिँदैन तर बजारले चाहिँ ट्रेड गर्दाखेरि चाहिँ एउटा कतिपय कुरामा लक कतिपय कुरामा स्मार्टनेस कतिपय कुरामा उसले बजारमा कतिको फोकस गरेर ध्यान दिएको छ त्यो कुराले चाहिँ तपाईँको डिटरमाइन गर्छ कि कुन ट्रेडरले कमाउने र कुन ट्रेडरले लुज गर्ने भन्ने कुरा होइन अब तपाईँको लागि सेफ्टी इन्कम भनेको चाहिँ अब इयरली भनौँ न डिभिडेन्ड रिल्ड अनुसार चाहिँ तपाईँले हिसाब गर्नुपर्ने हुन्छ उदाहरणको लागि कमर्सियल ब्याङ्कमा अराउन्ड तपाईँले पन्ध्र पर्सेन्ट डिभिडेन्ड लिन सक्नुहुन्छ दस पर्सेन्ट बोनस सेयर र पन्ध्र पर्सेन्ट चाहिँ तपाईँको भनौँ न क्यास सहित एभरेजमा पन्ध्र पर्सेन्ट ल कम्तीमा एघार बाह्र पर्सेन्ट बोनस सेयर यदि लिनुभयो भने <स्थाँगा> कमर्सियल ब्याङ्कको अहिले एभरेज कति चलिराखेको छ कमर्सियल ब्याङ्कको अहिलेको एभरेज भनेको चाहिँ त्यही लगभग पाँच सय भनौँ न ल फाइभ हन्ड्रेड चाहिँ तपाईँको चलिराखेको छ अब सिधा क्यालकुलेट गरौँ न तपाईँले बाह्र दुना चौबिस लाख वर्षको चौबिस लाखको कुरा निकाल्नुभयो डिभाइड बाई तपाईँको पाँच सय रुपियाँ अहिलेको हिसाबले लगभग अडचालिस सय किता चाहिँ तपाईँले बोनस एयर प्राप्त गर्नुपर्ने हुन्छ है अडचालिस सय किता बोनस एयर प्राप्त गर्न अब अडचालिस सय बोनस एयर प्राप्त गर्न कतिको पोर्टफोलियो हुनुपर्छ भन्ने कुरा त मोटामोटी क्यालकुलेसनमा आइगयो नि अब लगभग लगभग भनौँ न तपाईँको बाह्र पर्सेन्ट तपाईँले कमर्सियल ब्याङ्कमा एभरेजमा पाउनुहुन्छ भने अडचालिस सय डिभाइडेड बाई बाह्र इन्टु सय गर्दा तपाईँसँग चालिस हजार किताब कमर्सियल ब्याङ्कको भयो भने तपाईँले चाहिँ अडचालिस सय किताब पाउने पाउने चाहिँ देखिन्छ अब चालिस हजार किता तपाईँले चाहिँ किन्नको लागि त एभरेजमा पाँच सय हाल्नु पऱ्यो भने पनि तपाईँको दुई करोडको पोर्टफोलियो त हुनुपऱ्यो होइन र अब थप बुल आयो तपाईँले चाहिँ अब यसलाई होल्ड गर्नुभयो भने त यो पाँच सयमै पाँच सयमा किनेको पाँच सयमै तपाईँको रहिरह्यो भने पनि तपाईँको दुई लाख रुपियाँ त मन महिनाको आयो तर अब भनौँ न बियरमा लगानी गर्नुभयो र त्यो बुलमा रियलाइज गर्नुभयो भने त तपाईँको यो भनौँ न दुई करोड पनि नपर्ला अथवा चाहिँ तपाईँको डिभिडेन्ट दिने अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी केही फिल्टर आउट गर्न सक्नुभयो भने त्यो पनि बेटर होला अनि जति महँगो स्टकको बोनस सेयर प्राप्त गर्नुभयो फेरि त्यसमा त्यही ते फाइदा हुन्छ होइन जस्तै यही उदाहरण तपाईँले नबिलमा गर्नुभयो भने नबिलको लागत बढी परे पनि तपाईँको बोनस सेयरको रेट पनि त बढीमा बेच्न पाइन्छ नि त्यो हिसाबले चाहिँ तपाईँको त्यतातिर पनि बढी फाइदा हुन्छ बोनस सेयरको हिसाबले ठ्याक्क एकुरेट मिल्दै मिल्दैन कि क्यास सेयर भए चाहिँ तपाईँले क्यास डि क्यास डिभिडेन्ड प्राप्त गर्न चाहिँ ठ्याक्क कुन कम्पनीमा कतिसम्म हाल्ने महिनाको दुई लाख कमाउन भनेर निकाल्न सकिन्थ्यो बोनस सेयरमा चाहिँ मैले यो टेन्डेटिभ मात्रै गरेको है र हरि गेवालीजी तपाईँको एउटा युनिक प्रश्न र यसको जवाफ दिन पाउँदा पनि एकदम छुट्टै फ्लेभर आएको छ भिडियोमा खालि स्टकहरूको मात्रै एनालिसिस गरियो होइन अब अर्को बाबुराम गौतमको अर्को युनिक प्रश्न छ अब अरब देशहरूमा पेट्रोलको भाउ बढ्नु अनि इन्डिया इङ्ल्यान्ड र केही युरोपेली देशमा कोइला सङ्कट आउनुले ऊर्जा सङ्कट देखाउँछ यस्तो बेलामा नेपाललाई विद्युतीकरण गर्ने यो सबै कुराहरूले हाइड्रोले लङ टर्ममा सबै लगानीकर्तालाई जिताउँछ जस्तो लाग्छ हजुरलाई के लाग्छ यो बारेमा भनिदिनुहोस् न अनि यो अहिले चलेको ऊर्जा सङ्कटले आर्थिक मन्दी ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन भन्नुभएको छ आ यो न्युजहरू बेला बेलामा आउँछ होइन कतिपय कुरा पोलिटिक्ससँग जोडिएको पनि कुरा हुन्छ कतिपय कुरा आर्टिफिसियल मूल्य बढाउनको लागि यस्तो न्युजहरू पनि बढी चर्चामा ल्याइन्छ अब हुन त प्रकृतिले अनलिमिटेड प्रकृतिमा केही पनि छैन सबै कुराहरू सीमित छ एक दिन त सबै कुरा सकिएला पेट्रोल पनि सकिएला हाइड्रो पावरको त सधैँ फ्युचर छ नि हाइड्रो पावर भनेको अहिले पनि त हाम्रो नेपाल जस्तो आयात गर्ने मुलुकमा चाहिँ आयातलाई प्रतिस्थापन गर्ने चाहिँ नेपाल सरकारको योजनै छ त त्यो भएको उनीहरूले हाइड्रो लङ टर्मलाई राम्रो छ भन्ने कुरामा मेरो समर्थन छ अनि अहिले चलेको ऊर्जा सङ्कट चाहिँ कतिपय कुरा चाहिँ अलिकति अहिले नै तत्काल सकिए सकियो सकियो भनेर चाहिँ कहिलेकाहीँ अब हल्ला चाहिँ बढी आउँछ तर यो राजनीतिसँग जोड्दा विषय जस्तो चाहिँ मलाई लाग्छ अर्को ज्ञान लिम्बू टारिम्बाको कमेन्ट छ नबिल र एनबिबी मर्जमा गयो भने दुबईको सियर रोक्का हुन्छ भनेर सोध्नु भएको छ एउटाले अर्कोलाई गाभने भयो भने चाहिँ एउटा मात्रै रोक्का हुन्छ गाभिने मात्रै रोक्का हुन्छ होइन जसले छ त्यो चाहिँ रोका हुँदैन है तर दुबईको चाहिँ तपाईँको मर्जरमा जाने दुवै कम्पनी मर्जमा गएर नयाँ कम्पनी खडा हुने हो भने चाहिँ त्यो दुवै रोका गर्नुपर्ने हुन्छ त्यो सम्झौता भएपछि मात्रै थाहा हुन्छ अब सर्ट ट्रेडिङ पिरियडमा कारोबार ब्रोकर एनालिसिस टप बाइङ स्टक एन्ड टप सेलिङ स्टक हेर्न सकिन्छ भनेर सोध्नु भएको छ त्यसको लागि चाहिँ तपाईँले यो पेड डाटा लिनुपर्छ कम्पनीहरूको त्यो मिल्छ चा। यो चाहिँ फ्रीमा चाहिँ यो अभाइलेबल छैन होला प्रायः होइन तर मेरो लगानी सेयर संसार अनि यो नेप्सियल के अरे यो अरू अरू पेड डाटाहरूमा चाहिँ पाइन्छ जस्तै यो फ्लोर सिट एनालिसिस भनेर तपाईँले हेर्नुहुन्छ अनि यहाँ तर चाहिँ मोस्ट पपुलर बाई टुडे अथवा चाहिँ विभिन्न यो सेगमेन्टहरू छ यहाँ गएर चाहिँ तपाईँले यो लिन सक्नुहुन्छ यो ब्रोकर एनालिसिसमा गएर होइन अनि त्यसपछि यहाँ लाइभमा टिक्लाउनु भयो भने त्यो लाइभ नै रेकर्ड देखिन्छ है अब आरएचपिसी र आरआरएचपीको मर्जबारे के कति समय लाग्ने हो अनि स्वाप रेसियो के कति हो कहिलेसम्म खुल्ला होला आरएचपिसीलाई कोलाई फाइदा होला कि आरआरएचपी कोलाई भनेर भन्नुभएको छ अब यो एक वर्ष जति कम्तीमा लाग्छ बिचमा यिनीहरूको मर्जिङ क्यान्सिल भएन भने क्यान्सिल भएन भने चाहिँ तपाईँको यसको दुइटैको यो कम्पनी मर्ज भएर नयाँ कम्पनी खडा हुने हो होइन त्यो भएको हुनाले फाइदा त अब मर्जिङ भनेको फाइनेन्सियल हेल्थ बेटर गराउन गर्ने हो अब दुवैकोलाई फाइ दुवैकोलाई फाइदा हुन्छ भन्ने सोच्नु पऱ्यो नि त अनि स्वाप रेसियो वान इज टू वान नै हो जस्तो लागेको छ है मलाई प्रकाश राज श्रेष्ठको कमेन्ट छ कि यस बिबिएल सात सय एक्काइसमा किने बोनस पनि दिने दी। भयो तर आज रेट पाँच सय पन्चानब्बे छ के एभरेजिङ गर्ने कि के गर्ने भन्नुभएको छ एभरेजिङ गर्दा हुन्छ यो खास फन्डामेन्टल्ली त्यस्तो विक कम्पनी होइन एभरेजिङ गर्दा फरक पर्दैन राइट सेयरको बारेमा राइट सेयरको बारेमा सबै कुरा बताउनु भन्नुभएको छ राइट सेयर भनेको चाहिँ अहिले हाल कायम रहेका लगानीकर्ता सेयर होल्डरबाटै फन्ड रेज गर्ने तरिका हो कम्पनीलाई जब धेरै पैसा चाहिन्छ बोनस दिएर पनि यदि तपाईँको फन्ड रेज गर्नु छ भने राइट सेयर दिइन्छ राइट सेयर यति पर्सेन्टले इस्यु गऱ्यो भनिन्छ जस्तो कि कुनै कम्पनीको चाहिँ दस लाख किता छ भने वान इज टू वान दियो भने के हो अर्थात् एउटा तपाईँसँग किता छ भने एउटा नै तपाईँले प्राप्त गर्नुहुन्छ त्यो सय रुपियाँमा प्राप्त गर्नुहुन्छ है त्यो फेस भ्यालुमै तपाईँले प्राप्त गर्नु गर्ने भएको हुनाले यो एक्जिस्टिङ लगानीकर्तालाई एकदमै धेरै फाइदा हुन्छ कम्पनीको लागि पनि एउटा फन्ड रेज गर्ने राम्रो मौका हुन्छ सर नेप्से ओपनिङ रेट कसरी निर्धारण गरिन्छ अनि ग्यापमा किन ओपन गरिन्छ भनेर सोध्नु भएको रहेछ यो खास ओपनिङ रेट ओपनिङ रेट कसरी निर्धारण गरिन्छ भन्ने कुरा चाहिँ डिमान्ड एन्ड सप्लाईकै आधारमा हो पहिला सुरुमा बायरहरूले आफ्नो रेट राख्छन् सेलरहरूले आफ्नो रेट राख्छन् त्यहाँ मार्केट डेफ्थ केही पनि देखाउँदैन सेलर र बायरले मार्केट डेफ्थ नहेरिकन कति तिर्न रेडी छन् त त्यो डिमान्ड र सप्लाई चाहिँ हेरिसकेपछि अनि म्याचिङ गराएर अनि ल यो कम्पनीको चाहिँ यति ओपनिङ छ भनेर चाहिँ निर्धारण गरिन्छ चा। अनि अर्को चाहिँ तपाईँको यो ग्यापमा ओपन किन गर्छ भनेर भनेको कि के भन्न खोज्नु भएको हो ग्यापमा भनेको चाहिँ तपाईँको दस तिसदेखि दस पैँतालिससम्म हुन्छ बिचमा पन्ध्र हुन चा। मिनट चाहिँ त्यो सिस्टमले प्रोसेस गर्न र सेकेन्डरी मार्केटलाई सेकेन्डरी मार्केटमा त्यसलाई त्यो डाटालाई माइग्रेट गर्न त्यो ग्याप राखिन्छ सिङ्गटी हाइड्रो के गर्दा हुन्छ भनेर सोध्नु भएको छ अब यदि आइपिओको सोध्नु भएको भए आइपिओ चाहिँ सेल गर्ने अपर्च्युनिटी गइसकेको दे, छ होइन धेर धेरैवटा फ्लक्चुएसन पनि आइसकेको छ चा? अहिले चाहिँ अब रिसेन्ट टाइमको सपोर्ट लेभलमै कारोबार भइराखेको का हुनाले कम सेलिङ से जोनमा चाहिँ छैन त्यो भएको हुनाले अहिलेको लागि चाहिँ होल्डिङ गर्नु हुन नै अनुरोध गर्छु अनि फन्डामेन्टली पनि त्यस्तो नराम्रो कम्पनी होइन इपिएस पोजिटिभ भएको कम्पनी हो प्रोडक्सन दिइराखेको कम्पनी भएको हुनाले केही हामीले डिभिडेन्डको पनि आशा चाहिँ गर्न सक्छौँ नेपाल ब्याङ्क नौ सय किता नौ सय किता किनेको अहिले चार सय उनान्सेमा छ मैले पाँच सय उनान्तिसमा किनेको अब बुक क्लोज हुँदासम्म त्यही ठाउँमा पुग्ला कि नपुग्ला के, के गर्दा ठिक होला अहिले डिभिडेन्ड खानुहोस् होइन बुक क्लोज हुँदाओर्दा चाहिँ एउटा ट्रेन्ड पनि पोजिटिभतिर सक्छ अहिलेको लागि चाहिँ तपाईँको होल्डिङको विकल्प छैन एभरेजिङ पनि अहिले नगरी हाल्नु होला प्राइस एडजस्टमेन्ट भइसकेपछि चाहिँ अनि एभरेजिङबारे सोच्नु होला तपाईँलाई दोहोरो फाइदा हुने सम्भावना हुन्छ अहिले <coughs> किनेको राम्रो ब्लुचिप कम्पनीको सेयर बियर बियर बियरिस सिजनमा कतिसम्म झर्छ बियर भनेको ब्लुचिप पनि झर्ने नै हो है बियर भनेको चाहिँ फन्डामेन्टल्ली स्ट्रङ विक मात्रै झर्ने होइन मास सेन्टिमेन्टको अगाडि फन्डामेन्टल्ली स्ट्रङले केही पनि काम गर्दैन तपाईँहरूले अहिले देखिराख्नु भएको छ नेप्से तल झरिराखेको छ मान्छेहरूले पच्चिस पर्सेन्ट तिस पर्सेन्ट बोनसलाई चाहिँ इग्नोर गरिराखेका छन् होइन त्यो भएको हुनाले बियर र बुलको साइकल मिलाउन जानिएन भने ब्लुचिपमा पनि फसिन्छ त्यो भगवानाले यो बियरमा कति झर्छ भन्ने कुरा चाहिँ अब त्यही डिभिडेन्टले धेरै थोर लस कभर गर्छ भन्नेसम्मको एउटा सेटिस्फ्याक्टरी पोइन्ट हो नत्र बियरमा सबैले घाटै खाने हो बुलमा सबैले नाफाई कमाउने हो भवानी भिक्षु कला केन्द्रबाट कमेन्ट आएको छ एनएलओ कस्तो स्क्रिप्ट हो यसबारे ओभरअल एनालिसिस कस्तो छ अनि यसलाई अहिले किन्न सकिन्छ कि सकिँदैन सुरुमा लिस्टिङ भएको कम्पनी सेयर किन्न प्रिओपन सेसनमा मूल्य अर्डर गर्दा अतिथिको मूल्य अर्डर गर्दा अघिल्लो दिनको तुलनामा हाई प्राइस कति राख्ने बताइदिनु भन्नुभएको छ दुई पर्सेन्टलेसम्म हाई प्राइस राख्न सकिन्छ अनि यो एनएलओको बारेमा चाहिँ सुन्नुभएको छ एनएलओ एउटा लुब्रिकेट्सहरू यो डिस्ट्रिब्युट गर्ने कम्पनी हो होइन नेपाल लुब ओइल राम्रै हो फन्डामेन्टल्ली स्ट्रङ छ तर सेकेन्डरी मार्केटमा चाहिँ यसको अहिलेसम्म कारोबारै भएको छैन पर्टिकुलरली तपाईँको यसमा चाहिँ तपाईँको कारोबारै भएको छैन भन्नुको अर्थ बाइङ गर्न चाहिँ तपाईँको पाइँदैन बाइङ गर्न नपाउने त्यत्रो चाहिँ भए किन त यसको प्राइस बढ्दैन भन्दा एउटा पनि कारोबार म्याचिङ नै भएको छैन त बढ बाड़, बढेकै छैन त्यसरी है त्यसरी बुझ्नु पऱ्यो प्राय बाइङ अर्डर धेरै देख्ने गरेको देखिन्छ <coughs> ग्रामीण विकास लघुवित त के गर्दा ठिक होला नौ सय पचासमा किनेको अनि यसले यो इयर बोनस दिला कि नदेला बोनस त हिस्ट्रीमा अब दिएको रेकर्डै छैन अब त्यही भएर यसमा हिस् इस... बोल्नै सकिँदैन यो डिभिडेन्ट हिस्ट्रीको बारेमा दुई चार पर्सेन्ट चाहिँ दिए हुन्थ्यो लगानीकर्ताप्रति अलिकति उत्तरदायी चाहिँ यसको बोर्ड अफ डाइरेक्टर चाहिँ हुनु चाहिँ जरुरी छ है अब अहिले म एभरेजिङ पनि यही कम्पनीमा गर्नुहोस् भनेर सुझाउने आधार चाहिँ ममा छैन त्यो पनि तपाईँलाई मैले बताएँ अब पवित्र गेमरबाट क्वेसन आएको छ दाजु क्वेसन सोधिहाल्छु नरिसाउनु एउटा ग्रुपले सेयरको प्राइसमा डिमान्ड एन्ड सप्लाईबाट चलखेल गर्यो भने द्याट इज इलिगल इज द्याट इलिगल जस्ट फर नलेज यो सेयर बजार भने पनि एउटा युद्धै हो पैसा कमाउने युद्ध हो यहाँ हजारौँ लाखौँ लगानीकर्ताहरू पैसा कमाउन युद्ध गरिराखेका हुन्छन् एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भने जस्तो यहाँ पनि तपाईँको यो सेयर बजार चाहिँ हन्ड्रेड पर्सेन्ट अनफेयर हुन्छ भन्ने कल्पना गर्नु काल्पनिक कुरा हो अलिअलि अनफेयर चाहिँ यसमा लिगल पनि हुन्छ इलिगल भए पनि त्यसलाई चाहिँ हेर्याहेरै गर्नुको विकल्प छैन कति इलिगल एक्टिभिटिजहरू चाहिँ लिगल तरिकाले हुन्छ तपाईँले भने जस्तै यसमा अब इथिकल्ली चाहिँ नराम्रो हो तर लिगल्ली चाहिँ यसमा क्वेसन उठाउने ठाउँ चाहिँ छैन है मान्छेहरूले कर्नरिङ भन्छ के भन्छ चलखेल भाउ भन्छ म्यानुपुलेसन भाउ भन्छ होइन अब ठुला लगानीकर्ताहरू मार्केटमा एकुमुलेसन गरेको बेलामा बजार बढ्छ किनकि उनीहरूको साइजै ठुलो छ सबैले दुई चार सय किता मात्रै किन्नुपर्छ भन्ने चा छ र छैन नि कसैले एक लाख दुई लाख तिन लाख चार लाख किता किन्छ उनीहरूले किन्ने बेलामा मार्केट बढ्छ बेच्ने बेलामा घट्छ उनीहरूले किन्दा तरिका मिलाएर किनेको हुन्छ सस्तोमा उठाउँछ पछि उनीहरूले दुई चार हजार किता चाहिँ मूल्य बढाउनमा मात्रै खर्चिदिन्छन् होइन त्यो तरिकाले अब हो अनफेयर छ केही न केही ठुला लगानीकर्ताहरूले पैसाको आडमा केही न केही के बढाउँछन् तर त्यो निमिटेड नहुने विषय होइन अब नियमनकारी निकाय लागि पऱ्यो भने केही न्यूनीकरण चाहिँ हुनसक्छ अब सर मैले निफ्रा निफ्राको सेयर खरिदेको छु निफ्रा कस्तो कम्पनी हो प्लिज भन्नु भन्नुभएको छ सेकेन्ड क्वार्टरको रिपोर्ट चाहिँ अलिकति राम्रो आउला भर्खरै काम सुरु गरेको कम्पनी हो त्यही भएर यसमा चाहिँ अहिले तत्काललाई होल्डै गर्नु र सेकेन्ड क्वार्टरको रिपोर्ट आउनु अगाडि केही एभरेजिङ गर्नुभयो भने केही राम्रो तपाईँलाई प्रतिफल निक्लिन सक्छ है त ल आजको भिडियो यति नै आफ्ना जिज्ञासा कमेन्टहरू लेख्नुहोला अब यो स्क्रिप्ट्स हेरिदिनुहोस् त्यो स्क्रिप्ट्स हेरिदिनुहोस् भन्ने कुरा धेरै कमेन्ट आउँछ अब भनेपछि हेर्नै पऱ्यो होइन मैले आफ्नो राय राख्ने हो कृपया मेरै यो भिडियोको आधारमा आफ्नो इन्भेस्टिङ स्ट्राटेजी नबनाउनु होला होइन मैले त आफ्नो राय राख्ने हो तपाईँले पनि मेरो राय मागे हो है मैले आफ्नो राय सकेसम्म अनेस्ट भएर दिने प्रयास गरेको छु अब आठौँ एपिसोडमा यहाँहरू समक्ष फेरि भेट्छु त्यसमा पनि आफ्ना जिज्ञासाहरू समेट्न चाहनुहुन्छ भने कृपया यसमा तपाईँले लेख्नुहोला म एड्रेस गर्छु र सकेसम्म भिडियोलाई सर्ट अनि यही सिरिजमा यही भिडियोमा आएको कमेन्टभन्दा बाहेक अरू कमेन्ट पनि लिने प्रयास गर्नेछु र अरू एपिसोडको सङ्ख्या बढाउँछु यो एपिसोड बिचको ग्यापको सङ्ख्या बढाउँछु तर धेरैभन्दा धेरै कमेन्ट लिने प्रयास गर्नेछु आगामी दिनमा है त